सुन्दर साथी, हामी सबै सुन्दर साथी आह्वान गर्छौं श्रीराजीको आह्वान गरौँ सबै सुन्दर साथी भनेर टाइम भयो। आओ जीवाला मारे आओ जीवाला एक लड़ी परदेश मां मोने मोगिने का छाया आओ जीवाला मोने हरी नींद लड़ी तमे सूरी कारा जागी जो तापी दिन पासे बचे तो आसे पर भासे आओ दीवाना मारे आओ दीवाना कल कल छूता मने आओ जो मारा मनना मनोरथ आओ जीवाला मारे आओ आओ बोलिए श्री प्राणनाथ प्यारे की सत्यनारायण बोलो श्री प्राणनाथ सद्गुरु महाराज की। उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीमा मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम जी। क्यों दियो रे बिछोहा मेरे दुल्हा क्यों दियो रे बिछोहा मेरे दुल्हा छोटी हक खिलवत छोटी हक खिलवत क्यों दियो रे बिछोहा मेरे दुल्हा क्यों दियो रे बिछोहा मेरे दुल्हा हम अरवाहे जो हर अस की हम अरवाहे जो हर अस की फिर कब देखे हक सूरत कब देखे हक सूरत क्यों दियो रे बिछोहा मेरे दुल्हा क्यों दियो रे बिछोहा मेरे दुल्हा खेल दिखाए भूल जाए हमको खेल दिखाए भूल जाए हमको सो फेर दिया छुड़ाए ना तो ऐसा फरेब कब हो ना तो ऐसा फरेब कब हो के छोड़ियो ना जाए क्यों दियो रे बिछोहा मेरे दुल्हा क्यों दियो रे बिछोहा मेरे दुल्हा पहले क्यों फरामों से दे के
पहले क्यों फरामोशी दे के रूहे डारी माहे छल पीछे ताला कुंज दो दिए हैं पीछे ताला कुंज दो दिए हैं दई खुलने की कल हो क्यों दियो रे बिछोहा मेरे दुल्हा क्यों दियो रे बिछोहा मेरे दुल्हा चौदह तबक आड़े दे के चौदह तबक आड़े दे के नजीक छिपे क्यों कित निपट से रग से नजीक निपट से रग से नजीक वे कहाँ गई निस्बत हो क्यों दियो रे बिछोहा मेरे दुल्हा क्यों दियो रे बिछोहा मेरे दुल्हा छोटी हक खिलवत छोटी हक खिलवत हो क्यों दियो रे बिछोहा मेरे दुल्हा क्यों दियो रे बिछोहा मेरे दुल्हा हम अरवा है जो हर अर्स की हम अरवा है जो हर अर्स की फिर कब देखे हक सूरत कब देखे हक सूरत क्यों दियो रे बिछोहा मेरे दुल्हा क्यों दियो रे बिछोहा मेरे दुल्हा छोटी हक खिलवत छोटी हक खिलवत हो क्यों दियो रे बिछोहा मेरे दुल्हा क्यों दियो रे बिछोहा मेरे दुल्हा बोलो श्री प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय प्रणाम जी आउनुहोस् सुन्दरसाजी अब भने हामी वाणी श्रीमुख वितक साहेब चर्चा कार्यक्रमलाई अगाडि बढाउनेछौँ सम्पूर्ण सुन्दर साथीहरूलाई म स्वागत गर्न चाहन्छु म आउनलाई अलिकति ढिला भए त्यसका लागि पनि हजुरहरूसँग म क्षमा चाहन्छु र कार्यक्रम सञ्चालनको जिम्मा लिइदिनु भएकोमा आदरणीय महात्माजीलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आउनुहोस् फेरि पनि सम्पूर्ण सुन्दर साथीहरूलाई आजको कार्यक्रममा स्वागत गर्दै अब भने हामी अगाडिको प्रसङ्गलाई अगाडि बढाउनेछौँ र आदरणीय महात्माजीलाई प्रसङ्ग अगाडि बढाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु बोलो श्री प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय श्री प्राणनाथ प्यारे की सद्गुरु महाराज की प्राणनाथ सुन्दर साथ जी प्रसङ्गलाई अघि बढाउन इजाजत चाहन्छु बोली श्री प्राणनाथ प्यारे की प्रथम लागू दो चरण को धनिये न छोड़ायो लाख तले लालड़िया मेरे जीव के जीवन इन पांव तले पड़ी रहूं धनी नजर खोलो बातुन पलना वालों निरखूं नेत्रे मेरे जीव के ही जीवन
मेरे जीव के ही जीवन चर्चा प्रारंभ होत है। सुनो साथ चित दे भजुराज श्यामा श्री प्राणनाथ सखी जीवन हमारो ये सखी जीवन हमारो ये। बोलिए श्री प्राणनाथ प्यारे के धाम के धनी के सदगुरु महाराज के सर्व सुंदर साथ के। सवाल बनाए रात में बिना जाने निशान प्रयाण कर उठे प्रातः करें पहचान प्रातः करें पहचान। प्रातः समय उठ के आया बद्री दरबार बल दीवान को बात से किया खबरदार सच्चिदानंद धाम धनी की अखंड परम धाम की। प्रणाम जी। प्राण प्रियतम अक्षरातीत धाम धनी हृदय कमल में विराजमान अक्षरातीत का अतिशय प्यारा प्राणाधार आत्म संबंधी सुंदर साथ जी व्यक्ति तीजों को प्रसंग में हामीले सुन्न पायौं। श्री महाराजा छत्रसाल जी ले श्री प्राणनाथ जी को स्वरूपलाई कुन स्वरूपमा चिन्नुभयो, कुनै व्यक्तिको स्वरूपमा चिन्नुभयो कि गुरुको स्वरूपमा चिन्नुभयो कि सन्त भनेर चिन्नुभयो कि परमहंस भनेर चिन्नुभयो कि कुनै धर्मका संस्थापक भनेर चिन्नुभयो कि कस्तो रूपमा चिन्नुभयो, यो प्रसंग हामीले स्पष्ट रूपमा हिजो सुनेर आइसकेका छौं। र श्रीजी लाई चोपडाको हवेलीमा विराजमान गराएर सिंहासनमा राखेर छत्रसाल महाराजजीले आरती उतार्नुभयो। कसलाई आरती उतार्नुभयो, कसलाई के भन्नुभयो, बोलो श्री प्राणनाथ प्यारे के। कसको आरती उतार भन्नुहुन्छ? श्री ठकुरानी जी साथ संगले पधारे मेरे घर, धनी बिना तुम्हें और देखे सो नहीं मिसल मात्र। साक्षात पूर्ण ब्रह्म अक्षरातीत श्री श्यामा जी महारानी सहित ब्रह्मात्मा सुन्दर साथलाई लिएर मेरो घरमा पालिसक्नु भएको छ, मेरो घरमा आइसक्नु भएको छ। जसलाई मैले सिंहासनमा राखे ऊ मेरो प्राणको नाथ प्राणनाथ अक्षरातीत हो र अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द श्रीराजीलाई यदि श्रीराजीको स्वरूपदेखि भिन्न अन्य कुनै रूपमा यदि कसै सुन्दर साथलाई चिन्दछ भनेदेखि निश्चय रूपमा यो जान्नु पर्दछ कि सुन्दर साथजी ऊ अक्षरातीत धाम धनीकी अंगना हुन सक्दैन। अक्षरातीत श्रीराजी महाराजले यस स्वप्नको ब्रह्माण्डमा आएर मायाको ब्रह्माण्डमा आएर लीला धेरै तनबाट गर्नुभयो। जबकि यो 5औं दिनको लीला चल्दैछ श्री मिराजीको तनबाट। अब मिराजीको तन पछि त 6औं दिनको लीला सुन्दर साथको तनबाट चल्ने लीला हो सुन्दर साथजी, जुन अहिले हामी तपाईं छौं जहाँ चाहिँ जागने लीला चलिरहेको छ। सुन्दर साथको तनबाट पनि गर्ने लीला अक्षरातीत नै हो, मिराजीबाट भित्र बसेर गर्ने पनि अक्षरातीत नै हो र 4औं दिनको धनी श्री देवचन्द्रजीको तनबाट भएको लीला पनि अक्षरातीतकै आवेशहरूबाट हुँदैछ। अर्थात जहाँ जहाँ अक्षरातीत बस्नुभयो लीला गर्नुभयो त्यहाँ चाहिँ अक्षरातीतकै लीला मानिन्छ, कुनै व्यक्ति विशेषको लीला मानिदैन, कुनै अवतारी विशेषको लीला मानिदैन। त्यसैले ब्रजराजको जुन लीला अखण्ड भयो त्यो लीलालाई त अक्षरातीत धाम धनी श्रीराजी भन्नुहुन्छ। ए लीलाले अखण्ड થઈ એનો આગળ થશે વિસ્તાર। ए प्रगट्या पूर्ण पारब्रह्म श्री महामती तनु आधार। यदि अक्षरातीत श्री कृष्ण जी को भित्र विराजमान हुनुहुन्छ भने यसको मतलब यो होइन कि श्री कृष्ण जी नै अक्षरातीत। यदि अक्षरातीत बाँके बिहारी जी भित्र बस्नु भएको छ भने यसको मतलब यो होइन कि बाँके बिहारी जी नै अक्षरातीत। यदि अक्षरातीत मुस्तफा बेको तनमा आवेश रूपमा बस्नु भयो भने त यसको मतलब यो होइन कि मोहम्मद साहेब नै अक्षरातीत। श्री राजी महाराज यदि श्री देवचन्द्रजीको तनमा विराजमान हुनुहुन्छ भनेदेखि यसको मतलब यो पनि होइन कि श्री देवचन्द्र जी नै अक्षरातीत। श्री राजी महाराज मिराज ठाकुरको तनमा विराजमान हुनुभयो, यसको मतलब यो पनि होइन कि
केशव ठाकुरका सुपुत्र श्री मिराज ठाकुर नै अक्षरातीत। यो कदापि सम्भव छैन। यी तनमा बसेर विशेष केही दिनसम्म केही समयसम्म अक्षरातीतद्वारा लीला हुन्छ। जबसम्म लीला हुन्छ यी शरीरमा बसेर तबसम्म शोभा प्राप्त गर्छ। यी शरीरले यी तनहरूले यी अक्षरातीत भनेर चाहिँ सबैले सम्बोधन गर्छन्, यो स्वाभाविक। तर सम्बोधन गर्दैमा शरीर परब्रह्मको रूपमा परिणत हुन कहिल्यै पनि सम्भव छैन यो, र हुन पनि सक्दैन। र छत्रसालजी महाराज भन्नुहुन्छ मेरो घरमा आउनेवाला जो अक्षरातीत हुनुहुन्छ उहाँलाई यदि कसैले कुनै अवतारी पुरुष देवी देवता राम कृष्ण यदि साधु सन्त सन्यासी गुरु चेलाको रूपमा यदि जान्दछ भने निश्चय उसलाई परमधामको आत्मा मान्न सकिँदैन भनेर महाराजा छत्रसालजी आफ्नो मुखारविन्दबाट भन्नुहुँदै थियो सुन्दरसाजी। तत्पश्चात जब बलदिवानको भित्र मनमा शङ्का हुन्छ कसरी पूर्ण ब्रह्म, म सबै काजी मौलवी हिन्दू पण्डितहरूलाई चाहिँ शास्त्रार्थ गराएर यदि त्यो शास्त्रार्थमा चाहिँ श्री प्राणनाथजीले विजय प्राप्त गर्नुभयो भने तब मात्र स्वीकार गर्छु कि ऊ अक्षरातीत पूर्ण ब्रह्म हुन्छ भनेर। यस प्रकारले चाहिँ अब महोबाका काजी अब्दुल रसुलसँग चाहिँ शास्त्रार्थ भयो कुरानको विषयलाई लिएर, अनि अन्तिममा जब काजीले चाहिँ आफ्नो शिरमा कुरान राखेर कसम खान्छ, प्रतिज्ञा गर्दछ कि यहाँ नै अक्षरातीत पूर्ण ब्रह्म अल्लाह ताला इमाम मेहदीको स्वरूप हुनुहुन्छ, म कुरान आफ्नो शिरमा राखेर कसम खाँदैछु। अब बलदिवानको मनमा केही शङ्का भाग्दछ, अझै पनि पुरा कम्प्लिट भएको छैन। र यता फेरि सुन्दर बल्लभ बद्रीलाई बोलाउनुहुन्छ जो हिन्दू पक्षका महान प्रकाण्ड विद्वानहरू थिए, जसमध्येमा पनि सुन्दर बल्लभ बद्रीमा पनि बद्री पण्डितजीलाई चाहिँ ल्याएर चाहिँ शास्त्रार्थ हुन्छ। त्यहाँ पनि बद्रीजीले आफ्नो सम्पूर्ण कुरा वास्तविक सत्य तथ्य के हो सम्झाइदिनुहुन्छ र आफ्नो हार स्वीकार गर्नुहुन्छ। श्री प्राणनाथजी नै अक्षरातीत पूर्ण ब्रह्म परमात्मा। अहिलेसम्म त संसारमा सुन्दर साथी यतै दिन त्रैलोकमै हुती बुद्ध सुपन सो बुद्धजी जागृत बुद्धले प्रगटे पुरिन्छन्। जबसम्म संसारमा जागृत बुद्धिको ज्ञानको अवतरण भएको छैन तबसम्म वेद शास्त्र अथवा सपनाका बुद्धिका ज्ञानका आधारमा यदि कसैले श्री कृष्णजीलाई अक्षरातीत भनिदियो भनेदेखि कुनै अस्वाभाविक कुरो होइन, किनकि स्वप्नको बुद्धिको ज्ञानको पहुँच नै त्यहीँसम्म छ। त्यहाँदेखि अगाडि स्वप्नको बुद्धिको ज्ञानको पहुँच हुन सक्दैन। यदि स्वप्नको बुद्धिको ज्ञानको पहुँच परमधामसम्म थियो भने जागृत बुद्धिको ज्ञानको अवतरण हुने कुनै अर्थै थिएन। र स्वप्नको बुद्धिको आधारमा कसैले कसैलाई परब्रह्म मान्यो, कसैले कसैलाई परमात्मा मान्यो, यसमा आश्चर्य मान्ने कुनै पनि कुरा छँदैन। किनकि स्वप्नवश संसारमा चाहिँ जो विशिष्ट लीला गर्दछ संसारले त्यसलाई परमात्मै स्वरूप मान्दछ। यदि कोही साधु सन्तले एकदमै गतिलो चमत्कार गरिदियो भने त्यसलाई पनि परमात्मै मान्छ, परमात्मा बिना यो कार्य हुँदैन भनेर परमात्मै मान्छ। यो त स्वाभाविक कुरा हो। किनकि जागृत बुद्धिको ज्ञानको अभाव छ, त्यहाँ स्वप्नको बुद्धिको ज्ञानको आधारमा बोल्दैछ। यदि जागृत बुद्धिको ज्ञानको शरण लिएर जागृत बुद्धिको ज्ञानले आफ्नो हृदयलाई प्रकाशित गरेर अक्षरातीतका चरणमा आए उपरान्त पनि यदि कसैले प्राणनाथजीलाई सन्त साधु सन्यासी पुरुष युग पुरुष क्रान्तिकारी पुरुष गुरु चेला इत्यादि रूपमा चिन्छ या जुन तनमा अक्षरातीत बस्नुहुन्छ त्यो तनलाई नै परब्रह्म परमात्मा मान्दछ भने निश्चय नै ऊ जीव सृष्टिको समूहमा हुन्छ, ब्रह्म सृष्टिको समूहमा हुँदैन भनेर छत्रसालजीले यो प्रसङ्गमा हिजो हामीलाई सम्झाइदिनु भयो। हामीले यो प्रसङ्ग सुनेर आयौँ। अब बद्रीदासलाई फेरि अरू पण्डितहरूले चाहिँ हामी प्रश्न बनाएर दिन्छौँ, तिमी पुनः फेरि बलदिवानलाई अर्जी गरेर शास्त्रार्थको लागि भन, एकपल्ट गएर भनेर सम्झाउँछन् राति नै, अनि प्रश्न पनि बनाएर दिन्छन्। अब बद्रीदास आउँछन् बिहान, पण्डित यता प्रातः समय उठ के आया बद्री दरबार, बलदिवान को बात से किया खबरदार। बिहानै उठेर आए बद्रीदास पण्डित दरबारमा, अनि बलदिवान चाचालाई दुबारा शास्त्रार्थ गर्नका लागि सावचेत गराउँछन् कि म दुबारा शास्त्रार्थ गर्छु, हिजो सायद मेरो मूडले काम गरेको थिएन, त्यसैले मैले के भन्ने मलाई थाहा छैन, अब म पुनः आउँदैछु। भाइ भेट महाराजसँग अब ही बातमा गर्दै और जब छत्रसाल महाराजजीले बद्रीदासजीको भेट हुने बित्तिकै यो कुरो सुन्नुभयो बद्रीदाससँग, तब छत्रसालजी सोध्नुहुन्छ, तब पूछा महाराज ने रात की बात गई किस ठौर है बद्रीजी, राति त शास्त्रार्थमा तपाईले चाहिँ हार स्वीकार गरेर श्री प्राणनाथजीलाई अक्षरातीत पूर्ण ब्रह्म स्वीकार गरेर जानुभयो, अब अहिले के भयो, रातको कुरा कता गयो, कि तपाईले राति भाङ खाएर आउनु भएको थियो? छत्रसालजी सोध्नुहुन्छ, ए प्रश्न भागवत के हम तो सब जानत,
भागवतका यी सबै प्रश्नहरूको उत्तर त म राम्रोसँग जान्दछु, झुटी बातें बना के करने लगे त। तर हे पण्डितजी, तपाईँ त झुट मुटको कुरा, मनगढन्त कुराहरू बनाएर, प्रश्न जस्ता बनाएर शास्त्रार्थ गर्न फेरि इच्छा राखेर यहाँ आउनु भएको हो। यो झुटो मुटो कुरा ल्याएर कुन शास्त्रमा लेखिएको छ, प्रमाण दिन सक्नुहुन्छ? भागवतको त सम्पूर्ण चप्पा चप्पा म तपाईँलाई सुनाइदिन्छु प्रश्नहरू उत्तर। छत्रसालजी जब यो भन्नुहुन्छ, तब उत महाराज को चढ़ी बड़ी रिस, बोलो श्री प्राणनाथ प्यारे की। पंडित बद्री को यो कर्तुत देखेर चाहिँ छत्रसाल महाराजजीलाई रिस उठ्दछ, गुस्सा आउँछ। कही बुन्देला इन्हें गुरु ना करें, कोई न नमावे शिष्य। ऐलान गरिदिनु भयो, बुन्देलखण्डमा घोषणा गरिदिनु भयो महाराजा छत्रसालले कि कोही पनि बुन्देलखण्डका साथीहरू, कोही पनि बुन्देलखण्डी जनताहरू यी सुन्दर बल्लभ र बद्रीलाई चाहिँ गुरु मानेर उनका चरणमा शीश ननिव्याउनु है आजबाट, यिनीहरूलाई प्रणाम समेत नगर्नु। कहीं बुन्देला इन्हें गुरु ना करें, कोई न नमावे शिष्य। इनकी पट्टी सिर पर अब बाँधियो जिनको, विवाह आदि शुभ कार्यमा यिनीहरूलाई कसैले पनि नबोलाउनु, यिनीहरूको शिरमा कसैले पाग बाँध्ने काम नगर्नु। बुन्देलों की जात में इनको उठो न सोए। अनि बुन्देला साथीहरूले कसैले पनि यी सुन्दर बल्लभ बद्री जस्ता झुटा पण्डितलाई चाहिँ सम्मान कसैले पनि नगर्नु। सुंदर बल्लभ बद्री भले मिले कल माही, 14 विद्या निपुण है परे को जानत नाही। सुन्दर बल्लभ अनि बद्री जस्ता पण्डित कलियुगमा 14 विद्याका निपुण त कलाउँछन्, तर एउटा पनि परमात्माको विषयमा जानकारी उनीहरूमा छैन। जानकारी राख्दैनन् कि परब्रह्म परमात्माको स्वरूप के हो। 14 विद्या पढेर के भयो? तिनीहरूको शास्त्रको गुह्य रहस्यलाई उनीहरूले बुझ्नै सकेनन्। 4 वेद, 6 शास्त्र, ज्योतिष, व्याकरण, आयुर्वेद र धर्मशास्त्र, यी 14 विद्यालाई पण्डितहरूले भली प्रकारले जानेका त छन्, तर यसमा लुकेको गुह्य रहस्य अनि यसमा लुकेको परब्रह्म परमात्माको पहिचान सम्बन्धी कुनै कुरा उनीहरूलाई केही नै थाहा छैन। त्यसैले फेर बल दीवान आगे भई जो चर्चा जोर, सब पण्डितों मिलके मेरा चित्त दिया मरोर। अब यो कुरो सुनेर बद्रीदासजीले चाहिँ छत्रसाल महाराजजी अनि सबै पण्डितहरूलाई भन्दछन्, छत्रसालजीलाई उत्तर दिन्छन् कि सबै पण्डितहरूले बेलुका म फर्केर गएको बेलामा मलाई एकदम दबाब दिएर मेरो चाहिँ बुद्धि नै फिराइदिए, मेरो ब्रेन नै वास गर्दै यिनीहरूले, र उनीहरूले बनाएका प्रश्न लिएर आएको हुँ। नत्र त मैले बेलुकै भनिसकेको थिएँ कि श्री प्राणनाथजी नै अक्षरातीत हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। जेर भए सब पण्डित फतेह भए इस्लाम। अब सम्पूर्ण पण्डितहरू चाहिँ एकदम नराम्रो तरिकाले हार खाएर त्यहाँबाट बिदा हुन्छन्। काफर स्याह मोह हो अकेले गए अपने ठाम। अब सम्पूर्ण एक परब्रह्म परमात्मालाई छोडेर काल्पनिक देवी देवताको शालिग्राम, शिवलिंग इत्यादिको पूजा गर्नेवाला यी पण्डितहरू चाहिँ एकदम शिर निहुर्याएर चाहिँ अनुहार कालो लगाएर हार खाएर त्यहाँबाट लज्जित भएर जाँदछन्। एक बात यता भई सब कुंवरों ठाकुरों में। अब यस घटनाको पश्चातमा यहाँ एउटा विशेष अर्को कुरो फेरि सबैका मनमा शंका हुन आयो। खर्च राज की बख्शिश देख के धोखा भया मन माहे। बोलो श्री प्राणनाथ प्यारे की। सबैले विचार गर्दछन् 5000 को जमात श्रीजी साहेबजीसँग छ। यो 5000 को जमातका लागि खर्च पाती हाम्रो राजकोषबाट 1 रुपियाँ पनि गएको छैन, र यिनीहरूको कमाई पनि छैन, नोकरी चाकरी पनि छैन, घरद्वार पनि छैन। तथापि पनि प्रतिदिन आनन्ददायी उत्सव हुन्छ। खीर, पकवान, पूरी, मिठाई, अनेक प्रकारका धेरै प्रकारका सुन्दर साथमा भोजन, एकदम उत्सव रसोई हुन्छ। विविध प्रकारका व्यञ्जन बन्दछन्। यो 5000 को जमातको यस्तो व्यञ्जन, यस्तो खीर, पूरी अनि अनेक प्रकारका जलेबी, मिठाईहरू, यस्तो खाने खर्च कहाँबाट आउँछ र यिनीहरूलाई लाउने खर्च कपडा इत्यादि कहाँबाट आउँछ? पक्कै पनि केही न केही बीचमा दालमा कालो छ भन्ने कुरो सबैमा मनमा शंका आउँछ, विशेष गरेर बल दीवानजी छत्रसालजीका काकाजीलाई। खर्च इत से पहुंचे नहीं, ये उठत है कहाँ से। अब राजकोषबाट त यिनीहरूलाई खर्च श्रीजीलाई चाहिँ जाँदै जाँदै अहिलेसम्म हामीले देखेकै छैन। है इनके पास रसायन ये सब जानी मन में। पक्कै पनि यी प्राणनाथजीका पासमा चाहिँ रसायन पारसमणि हुनुपर्छ, जसले चाहिँ
फलामलाई पनि सोना बनाइदिन्छ, फलामलाई पनि सुन बनाइदिन्छ। यस्तो प्रकारको चमत्कारिक रसायन श्रीजीसँग छ पक्कै पनि। त्यसैले त यी 5,000 का जमातको सुन्दर साथको चाहिँ खर्च चलिरहेको छ। यो कुरो चाहिँ एकदमै क्लियर हुनु पर्यो, सोध्नु पर्यो, पत्ता लगाउनु पर्यो भनेर पल दीवानजीका मनमा आउँछ। सिवाय एक महाराज के सबके मन में बस गए, वर्ष दिन बीत गए तब लगा खर्च की खबर ना भए। एक महाराजा छत्रसालजीलाई छोडेर उनका अतिरिक्त सम्पूर्णमा यही कुरो आयो कि 5,000 को संख्या जुन सुन्दर साथको जमात छ यिनीहरूको खर्चको लागि त यहाँबाट 1 रुपियाँ पनि गएको छैन। अनि आएको यो पन्नाजीमा आइपुगेको 3 वर्ष व्यतीत भयो। न कसैको नोकरी चाकरी छ, न कसैको घरद्वार छ, न कसैको आय छ, केही छैन। खर्च कहाँबाट चल्दैछ? 3 वर्ष हुन आयो छत्रसालजीको। छत्रसालजीलाई छोडेर चाहिँ बाँकी अरूका मनमा एकदमै ठुलो शंका बसिदियो। एक दिन महाराज ने पूछी राज से, श्री राज से यह सबके मन में धोखो है, एक खर्च होता है जेह। एक दिन महाराजा छत्रसालजी धामधनीका चरणमा गएर धामधनीलाई प्रणाम गरेर, हे धनी एउटा कुरो सोध्नु सम्बन्धमा शंका आयो, कृपा गर्नुहुन्छ मलाई। श्रीजी भन्नुहुन्छ, के छ छत्रसालजी भन। अब सबैको मनमा यस्तो प्रकारको संशय बनेको छ कि हे धामधनी, यत्र सारा सुन्दर साथ 5,000 को जमातको 3 वर्ष भइसक्यो, कमाई धमाई काहीँ घरद्वार केही छैन, आउने ठाउँ छैन, खर्च कहाँबाट चल्दैछ? यो कुराको सबैको मनमा धोको संशय छ। त्यसैले कृपा गर्नुहोस्, यो खर्चपाती आउँछ कहाँबाट? तब फुरमाई श्री राजा ने, आओ त खर्च साथ में से, मेरता को साथ है सो भेजत है हमें। श्री प्राणनाथजीले उत्तर दिनुहुन्छ कि हे छत्रसालजी, यो खर्च त बाहिरको सुन्दर साथबाट आउँदैछ। बाहिर मेरताको सुन्दर साथ जुन चाहिँ राजाराम र झाँझन भाइ छन्, यी सुन्दर साथले सेवा गर्दैछन्। राजाराम झाँझन भाइद्वारा चाहिँ यो खर्चपाती सबै सुन्दर साथको सेवाको लागि आउँदछ। उहाँहरू दुईजना सुन्दर साथले चाहिँ एकदम तन मन धनले खर्च पठाउनुहुन्छ, सेवा गर्नुहुन्छ। तब महाराजा मन में बहुत दलगिर भए। अब छत्रसालजीका मनमा यति दुःख लाग्यो, यति ठुलो चोट लाग्यो, वज्रै परे जस्तो भयो सुन्दर साथजी कि म महाराजा यहाँको बुन्देलखण्डको कहलाउँदैछु। मेरो घरद्वारमा अक्षरातीतको साथमा 5,000 को जमात सुन्दर साथको आएको छ, जसको खर्च बाहिर बस्नेवाला सुन्दर साथले गर्दैछ। म के को सुन्दर साथ? म अहिलेसम्म पनि सुन्दर साथ बन्न सकेको रहेनछु भन्दै आफूले आफूलाई नै पिट्नुहुन्छ, आफू आफैमा रुनुहुन्छ अनि धामधनीलाई भन्नुहुन्छ। तब महाराजा मन में बहुत दलगिर भए, हम ब्रह्म सृष्टि के साथ में अजू भए ना सही नै। म त अहिले पनि सुन्दर साथ कहलाउने योग्य बनेकै रहेनछु। हे धामधनी, बोलो श्री प्राणनाथ प्यारे की। बहुत दलगिरी आई दिल में, माने न आपको साथ, अजहु काम दिन का आया न मेरे हाथ। आफ्नो मन यति साह्रो दुखाउनु भयो, यति साह्रो दुखित हुनुभयो छत्रसालजी कि आफूले आफूलाई स्वयंलाई सुन्दर साथ मान्न पनि तयार हुन छोड्नुभयो। म सुन्दर साथ बनेको छुइनँ। हृदयबाट बार बार यही नै आवाज आउँछ कि मैले अहिलेसम्म धर्मको नाममा कुनै पनि सेवा कार्य गरेको छुइनँ, म सुन्दर साथ कहलाउने योग्य नै भइन भनेर चाहिँ एकदमै आफू दुखी हुनुहुन्छ। विचार किया मन में ए बात कहूं न जाए कित, दलगिर होए के प्रात से पौड़े घरों जाए तित। बहुत व्यथित भएर एकदमै पीडामा परेर छत्रसालजीले विचार गर्नु छ, अब कसलाई सुनाउ यो कुरो, कसलाई सुनाउ, कसले मान्छ? यो दुविधामा एकदम दुखी भएर चाहिँ घरमा गएर घरभित्र आफ्नो कोठामा चाहिँ सुत्नुहुन्छ। अब उठ्दै उठ्नुहुन्न। जब हो गए दोपहर घर में रसोई भई तयार। जब दोपहरको दिउँसोको भोजनको तयार भयो घरमा, तब चाहिँ रानी तो उठाए ना सके, कर भेजी बलदीवान सो बाहर। रानीहरूले उठाउने चेष्टा गरे महाराजा छत्रसालजीलाई कि हे महाराजाजी, रसोई तयार भयो, उठ्नुहोस्, तपाईँ किन आज उठ्नुहुन्न? कसैको आवाजमा उठ्नु भएन। छत्रसालजी एकदम भित्रभित्रै रुनु हुँदैछ गएर, दुखी भएर एकदमै कि म त सुन्दर साथ होइन रहेछु, मेरो यो सुन्दर साथ, मेरो अक्षरातीत धामधनीको सेवामा अहिलेसम्म मेरो मन पुगेको छैन, मेरो सोचाइ नै पुगेको छैन, मेरो ध्यानै पुगेको रहेनछ। बाहिर कहाँ मेरता राजस्थानको सुन्दर साथले सेवा गर्दो रहेछ, मेरो घरमा बसेका मेरा अक्षरातीत सच्चिदानन्दको म कसरी म आफूलाई सुन्दर साथ भनौँ? एकदम दुखी भएर रुँदै घरमा आफ्नो कोठामा सुत्नु भएको छ।
आए बल दीवान चल के जगाए श्री महाराज, तुम काहे हो त दलगिर सो कहो हमें आज। बल दीवान आउनुहुन्छ रानीको बुलवामा कि हे काका, अब तपाईँको सिवाय छत्रसालजीलाई कसैले पनि उठाउन सक्दैन, हामी सबै हार्यौं। बलदिवानलाई बोलाउनुहुन्छ अनि बलदिवान आएर चाहिँ छत्रसालजीलाई बोलाउनुहुन्छ कि हे छत्रसालजी, आज के भयो तिमीलाई, उठ, म आएँ, कुन बातले दुखी छौ भन, म तयार छु सुन्नको लागि, म गर्छु, के गर्नुपर्छ। तुम काहे हो त दलगिर सो कहो हमें आज, कुन कुराले दुखी भयो मलाई एकदमै भन, कुनै कुरै नलुकाई भन, कारण के छ तिमी दुखी हुने। तब कहे महाराज ने नहीं कहवे की बात, हे काका तपाईँ मलाई उठाउने प्रयास नगर्नुहोस्, यो भन्नेवाला कुरो पनि होइन, म तपाईलाई पनि भन्न सक्दिन। तब कही बलदिवान ने एकै चाहिए साक्षात छत्रसालजी, महाराजा छत्रसालजी, आज तपाईँले यो कुरो भन्नै पर्छ, मेरो सामु प्रत्यक्ष रूपमा आएर यो कुरो भन्नै पर्छ, म यो कुरोको जानकारी लिन चाहन्छु। तब महाराज एकै हमारे मन में रहे यह, छत्रसालजीको मनमा त शंका त थिएन। काकालाई भन्नुहुन्छ, हे काका, हाम्रो मनमा, हामी सबैको मनमा यही नै शंका थियो कि आजसम्म है इन 5 रसायन आज तहकीक गरे हम तेह, हामीले यही सोचेका थियौं कि श्री प्राणनाथजी रसायन विद्याको ज्ञान राख्नुहुन्छ, यिनीसँग रसायन छ जसले चाहिँ फलामलाई सुन बनाउने चाहिँ ज्ञान राख्दछ, त्यस्तो प्रकारको पारसमणि यिनको हातमा छ, त्यसैले यो जमातको खर्च चल्छ भनेर चाहिँ हामी बेमतलबमा आफ्नो मनमा शंका लिएर, दुविधा लिएर चाहिँ अविश्वासलाई जाहेर गरिरहेका थियौं। तर आज मैले त्यो कुरो पत्तो लगाएँ हे काकाजी। तब महाराज कही हमारे मन में रहे यह है न 5 रसायन आज तय की करी हम तेह, ए आवत खर्च साथ में से ए सुन भयो दर्द, कि हे काका, हाम्रो घरमा आएका अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द धाम धनीको र यी सुन्दर साथको सेवा त मेरो त राजस्थानका 2 जना सुन्दर साथले गर्दा रहेछन्, त्यो सम्पूर्ण खर्च राजा राम झाँझनबाई जसको नाम हो, हामी त सुन्दर साथमा दाखिल भएका रहेनछौँ, धिक्कार छ हामीलाई। हम कैसे सेवक इनके, हम पर गजब की न रहे हद, हामी चाहिँ कस्ता सेवक हौं त, हामी कस्ता सुन्दर साथ हौं, यस्तो अक्षम्य भूल हामीबाट भइरहेको छ जसको कुनै पनि सीमा नै छैन, त्यो भूलको कुनै पनि दायरा नै छैन। यति ठुलो भूल गर्यो जुन चाहिँ भूल एकदम अक्षम्य छ, जो माफी पनि गर्न सकिँदैन, कसैले माफी नै गर्न सक्दैन। यस्तो प्रकारको अक्षरातीत पूर्ण ब्रह्म भनेर आरती उतारेर आफ्नो घरमा राखेर यो सुन्दर साथ परमधामका आत्मा हुन् श्री ठकुरानीजी श्यामाजी परमधामको सम्पूर्ण सुन्दर साथलाई लिएर राज्य आउनुभयो भनेर हामीले आरती पनि उतार्यौं, तर स्वरूपलाई हामीले चिन्न सक्यौं न, उहाँको सेवामा हाम्रो ध्यान गएन। आज 3 वर्ष व्यतीत हुन आयो, म जस्तोलाई त धिक्कार छ जसले यति शंका गर्यो कि यिनीहरूसँग रसायन छ, पारसमणि छ भनेर, त्यो साथीलाई पनि धिक्कार छ। छत्रसालजी भन्नुहुन्छ, तब बल बोले बलदीवान ये बात है सहेल, अब काका बलदीवान भन्नुहुन्छ मन्त्री महामन्त्री कि हे छत्रसालजी, बहुत सजिलो उपाय छ, यी सुन्दर साथको सेवा गर्ने, प्राणनाथजीको सेवा गर्ने, त्यहाँ खर्च पुर्याउने एउटा मैले योजना बनाएको छु मेरो मनमा नै, बहुत सजिलो उपाय छ, के म तिमीलाई सुनाऊं। एक जागा मारिए ताकि चौथ दिजे सब मिल, काका को कुरा सुनेर महाराजा छत्रसाल भन्नुहुन्छ, काका तपाईको मनमा के छ मलाई सुनाउनुहोस्, कस्तो प्रकारको उपाय छ। अब बलदिवानजी भन्नुहुन्छ कि हे छत्रसालजी, एक ठाउँ गएर चाहिँ शास्त्रार्थको ऐलान गर्ने, अनि जुन गाउँ जुन राज्यको पण्डितले हार्दछ शास्त्रार्थमा, त्यो राज्यले हाम्रो राज्यमा चाहिँ त्यसको कुनै ट्याक्स दिनुपर्ने हुन्छ, त्यो ट्याक्स हाम्रो राज्य कोषमा आउँछ, हाम्रो राजकोषमा आएको ट्याक्सको 1/4 हिस्सा चाहिँ सुन्दर साथ धामधनीको सेवामा खर्च गर्ने मैले यो उपाय निकालेको छु। बोलो श्री प्राणनाथ प्यारे के। एक जागा मारिए ताकि चौथा दीजिए सब मिल, ये बात पक्की करके लिखाई लै महाराजा। महाराजा छत्रसालजीले काकामाथि विश्वास गर्नुभयो कि अहिले एक थोक भन्नुहुन्छ, भोलि त्यो कुराबाट फर्किनु भयो भनेदेखि के गर्ने, कि हे काका, यदि तपाईको मनमा यस्तै प्रकारको साँचो मनले बोलेको कुरा हो भनेदेखि यो कागजमा साइन गर्नुहोस्, तब मात्र म तपाईको कुरा मान्छु। कि राजकोषमा जम्मा भएको फलानु राज्यबाट आएको, जितेर आएको, शास्त्रार्थमा विजय भएर आएको चाहिँ
टेक्स हाम्रो राज्यमा जुन आउँछ राजकोषमा चौथाइ हिस्सा चाहिँ सुन्दर साथ र श्रीजीको सेवामा लगाउने भनेर चाहिँ कागजमा लेखेर तपाईँ हस्ताक्षर गर्नुहोस्, तब मात्रै मान्छु म तपाईँको यो कुरा, नत्र म मान्न सक्दिनँ। ए बात पक्की करके लिखाइ लै महाराजा। बलदेवान काकाले तिमीले मलाई के सम्झेका छौ, म त्यति नाजुक छु। लो साइन गरेँ मैले कुरा कागज, ब्ल्याङ्क पेपरमा मैले साइन गर्ने। अब के गर्नु छ लु तिमी आफै भन। तब सब साथ में आए के अर्ज करी आगे श्री राजा। अनि बलदेवान सहित छत्रसालजी आएर चाहिँ श्रीजीको चरणमा अब प्रार्थना गर्दछन्। आवे साथ परदेश को और रहे जोइत, तिन सबकी सेवा की मोहे है गर्ज करो नित। हे प्राणेश्वर, हे अक्षरातीत धामधनी, अब म यो चाहन्छु जुन बाहिरको परदेशबाट सुन्दर साथले यो सुन्दर साथको जमातको खर्च पठाउँदैछन्, जो श्रीजी धामधनीको तपाईँको खर्च पठाउँदैछन्, सम्पूर्ण जे जति खर्च छ त्यो बाहिरको सुन्दर साथ अब मनाइ गरिदिनुहोस्। यो सम्पूर्ण सेवा मेरो दरबारबाट चल्छ, मेरो राजकोषबाट चल्छ, मेरो तर्फबाट चल्छ। म यो इच्छा राख्दैछु, तपाईँको चरण कमलमा अर्जी पनि मेरो यही नै छ। अब श्रीजीलाई राम्रो ज्ञान थियो कि महाराजा छत्रसालजीमा यत्रो धन सम्पत्ति छैन जसले यति सुन्दर साथको खर्च पानी सेवा चलोस् भनेर चाहिँ मना गर्नु त हुँदैन। तर छत्रसालजीले मान्नु भएन। और करी अर्ज हजुर में करो इलाज बाहिर निकल्ने को। मेरो तपाईँसँग यही प्रार्थना छ हे धामधनी, अब अर्को राज्यमा गएर हामी आक्रमण गर्नुपर्छ शास्त्रार्थको लागि। अनि तब ठाकुरों मिले विचार कियो एक जागा मार्ने को। मेरा सहयोगी सबै राजपूतले आक्रमण गर्ने सम्बन्धमा चाहिँ सबैले सहमति दिएका छन्। हमको बड़ी उम्मीद है, आप हो असवार चले आगे, असवारी में हम जले में खबरदार। अनि मलाई हजुरसँग यो आशा छ हे धामधनी, तपाईँ हात्तीमा बस्नुहोस् अनि हामी भन्दा तपाईँ अगाडि हिँड्नुहोस्, तपाईँको पछि पछि हाम्रो फौज हिँड्छ। सम्वत 1743 से असवारी करी जब श्रीजीले जब स्वीकार गर्नुभयो 1743 मा महाराजा छत्रसालजीले धामधनी श्री प्राणनाथजीलाई हात्तीमा विराजमान गराउनुहुन्छ। अस्ति पर चढाए के आगे सेना चलाए, तब हात्तीमा धामधनी श्रीजीलाई विराजमान गराएर अगाडि सेनाको भिड चलाउनुहुन्छ, पछाडि पनि सबै सेना, बीचमा धामधनीलाई हात्तीमा राखेर हिँड्नुहुँदैछ। अब राठ खडो त जलालपुर नजिक काल्पी पहुँचे। अनि उहाँहरू राठ खडोत जलालपुर हुँदै हुँदै काल्पीको नजिक पुगे सबै साथीहरू श्रीजीसँग। यता मुल्ला काजी सैयद सब जमा किए। वहाँ गएर चाहिँ छत्रसालजीले त्यस क्षेत्रका मुल्लाहरू, काजीहरू, सैयदहरूलाई सबैलाई एकत्रित गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे के। सबैलाई जम्मा गरेर 300 कुरान हदिसों की चर्चा करी जब। अब शास्त्रार्थ सुरु भयो, कुरान हदिसबाट चाहिँ अब चर्चा सुरु भयो। जेर हुए इस्लाम में सबों मेजर लिख दिया, तब त्यो चर्चामा श्रीजीसँग सबै ती काजीहरू परास्त भए। अनि परास्त भएको चाहिँ स्वीकृति पत्र उनीहरूले चाहिँ महजरनामा लेखेर दिए कि हामी उहाँलाई अक्षरातीत अल्लाह ताला इमाममेदीको रूपमा स्वीकार गर्छौं, उहाँको सिवाय अर्को कोही अल्लाह ताला इमाममेदी बन्न हुन सक्दैन। ये हम तहकीक किया खाविंदा जमाने के। आखिर जम्मा इमाम मोहम्मद साहेब जम्मा श्री प्राणनाथ जी नै हुनुहुन्छ, उहाँको सिवाय कोही पनि मोहम्मदको तेस्रो स्वरूप बन्नै सक्दैन, हुनै सक्दैन। श्री प्राणनाथ जी नै अल्लाह ताला पूर्ण ब्रह्म हुनुहुन्छ भनेर उनीहरूले चाहिँ कसम खाए। अब हम तहकीक किया खाविंदा जमाने का, हम अपनी आंखों देखिया जो कुरान हदीसों में लिखा। जुन चाहिँ कुरान हदीस ग्रन्थमा लेखिएको छ त्यो कुरो चाहिँ यहाँ रोशनी हुन आयो, यहाँ प्रकाश हुन आयो कि श्री प्राणनाथ जी नै आखरुल इमाम मोहम्मद महदी साहिब जमा हुनुहुन्छ, अर्थात पूर्ण ब्रह्म सच्चिदानन्द बीजाविनन्द निष्कलङ्क स्वरूप हुनुहुन्छ। सो पहुंचाया सारे तोरे को कानो, सुनिया सुल्तान सुनके सिर नीचा किया, छुटा नहीं गुमाना। जब यो महजरनामा कर्मकाण्डी बादशाह औरंगजेबका पासमा छत्रसालजीले कसैद्वारा पुर्याइदिनु भयो, त्यो पत्र पढेर चाहिँ बादशाह औरंगजेबको शिर लाजले निहुरिन्छ। ऊ शर्मसार भयो। किन शर्मसार भयो भन्दा हाम्रै काजी मुल्लाहरूले, सैयदहरूले चाहिँ श्री प्राणनाथजीलाई पूर्ण ब्रह्मको सच्चिदानन्दको रूपमा चिनेर चाहिँ स्वीकार गरेर कसम पनि खाइदिए, महजरनामा लेखित।
बहुत ठुलो सङ्कट उसमा थियो औरङ्गजेब बादशाहमाथि। यति साह्रो लज्जास्पद रूपमा ऊ भयो, यति साह्रो उसलाई शरम आयो, बोल्ने कुनै ठाउँै रहेन। मुनकरी रसूल सो लिखी बीच कुरान, सो क्यों ईमान ल्यावई जो मोहर लिखी दो कान। कुरानको पारा 3 सुरा 3 आले इमरान आयत 19 मा लेखिएको छ कि इमाम मेहदीको सन्देश जुन छ औरङ्गजेबले अस्वीकार गरिदिन्छ, जसका चाहिँ दुईटै कानमा एकदम पर्दा लागेको छ, आँखामा पनि पर्दा लागेको छ, पट्टी बाँधिएको छ। उसले कहिले पनि स्वीकार गर्न सक्दैन। श्रीजीको वाणी सुन्ने उसमा प्रवृत्ति नै हुँदैन, भला उसले विश्वास कसरी ल्याउँछ त। सातौं निशान क्यामत के जाहिर किए जब, श्रीजीले आफ्ना सन्देशमा क्यामतका सातै निशानलाई चाहिँ स्पष्ट गरिदिनु भयो। सातै निशानको अभिप्राय के थियो भनेर, सुन के सिर नीचा किया मुनकर हुए तब। अब त्यो कुरो सुनेर औरङ्गजेबको शिर चाहिँ शरमले एकदमै झुक्यो। दाभा हुई जाहेर उगा सुर मगरब, अब ताभातुल अर्ज नामको जानवर पनि प्रकट भयो। लडा दज्जाल अहमद सो बिना बातिन देखा तब। अब हिन्दू पश्चिमतर्फ मा तारतम ज्ञानको रोशनी आयो। दज्जाल मौलवी मुल्लाहरूले औरङ्गजेबका अधिकारी पण्डितहरूले लडाईँ त गरे, तर अन्तर्दृष्टि नहुनुको कारणले गर्दाखेरि औरङ्गजेबलाई यो सबै केही देख्न उसको नजरमै आएन, उसले देख्नै सकेन। त्यो कुरो वास्तविकतालाई उसले जान्नै सकेन र वास्तविकताबाट कोसौं टाढा रह्यो, अनजानै रह्यो औरङ्गजेब बादशाह। हुए आजुज माजुज जाहिर बेटे याफिस के, याफिसका छोरा आजुज र माजुज जाहिर भए दुनियाँमा। खाने लगे सबको मर्गी पहुँचिए, अब उनीहरूले चाहिँ सबैको आयु हरेर चाहिँ रात दिन, आजुज र माजुज भनेको रात र दिन, अनि सबैको आयु त्यही रात र दिन भित्रमा नै सकिन्छ। अब यस समयमा चाहिँ रामनगरमा चाहिँ जुन चाहिँ मृगीको बिमारी फैलिएको थियो, त्यो मृगीको बिमारीले गर्दाखेरि धेरै सुन्दर साथले आफ्नो तन पनि छोडे रामनगरमा। जब इमाम जाहिर भए हजरत ईसा साथ, जब इमाम मोहम्मद साहिबुज्जमा इमाम मेहदीको रूपमा जाहिर हुनुभयो, साथमा ईसा रोला श्यामाजी पनि जब जाहिर हुनुभयो। मोमिन बन्द छुडाए पक्रे निके हात, सद्गुरु धनी श्री देवचन्द्रजी जसले इल्मे लद्दुनी तारतम ज्ञानद्वारा मोमिनलाई चाहिँ परमधामका ब्रह्म सृष्टिलाई चाहिँ दज्जालबाट अर्थात् मायाको बन्धनबाट छुटाएर चाहिँ परमधामको मार्गतर्फ लगाउनु भयो। अश्राफिलले आएके गाया इत कुरान, अश्राफिल जुन चाहिँ फरिस्ता हो उसले पनि आएर महामतीजीका हृदय धाममा विराजमान भएर कुरानको गुज्य रहस्यलाई चाहिँ उजागर गरिदियो। निके मोमिन सुनते हिँड्नु भई पहिचाना, अब सुन्ने वाला मोमिन परमधाम का ब्रह्म सृष्टि बहुत ध्यान दिएर राम्रोसँग ती कुराहरू सुन्छन्, जसमा श्रीजी साहेबजीको वास्तविक स्वरूपको पहिचान लुकेको थियो। हकीकत मार्फत के खोल दिए दरबार, सच्चिदानन्द परब्रह्म स्वरूप श्री प्राणनाथजीले चाहिँ हकीकत र मार्फतको दुवैको भेद तारतम ज्ञानले खोलिदिनु भयो, अर्थात् परमधामको दरवाजा सबैका लागि खोलिदिनु भयो। ए मेहेर मोमिन परसो आवे नै सुमार, यो चाहिँ धामधनी श्री राज्यको ब्रह्म सृष्टि सुन्दर साथमाथि अतिशय नै धेरै नै कृपा थियो। यहाँ से असवारी करके सिउँडे पहुँचे जब, अब काल्पीबाट चाहिँ असवारी हात्तीमा सवार श्रीजीलाई गराएर चाहिँ सुन्दर साथ छत्रसाल सहित सिउँडे भन्ने ठाउँमा पुग्छन्। बसन्त सुर्खी आए मिल्या कदमों लगा तब, अब त्यहाँ चित्रकूटको राजा बसन्त सुर्खीले आएर चाहिँ श्रीजीका चरणमा प्रणाम गर्दछ। अब सिउँडाका राजालाई पनि हराएर छत्रसालजीले चाहिँ त्यहाँबाट नि कर वसुली गर्नुभयो। चित्रकूटको लेचल्या पर जुदा रख्या आप, श्रीजीलाई बसन्त सुर्खी चित्रकूटमा लगेर चाहिँ बसन्त सुर्खीले आफ्नो चित्रकूटमा लग्यो, तर श्रद्धा भावको कमीको कारणले गर्दाखेरि उसले चाहिँ स्वयंलाई सेवाबाट एकदमै अलग्गै राख्यो र सुन्दर साथलाई सम्मिलित हुन दिएन, सुन्दर साथमा सम्मिलित हुन दिएन। त्यो संसार की लहर का कबुल हुआ ताप, त्यसैले त्यो मायावी बन्धनमा नै बाँधिरह्यो बसन्ती सुर्खा। उसले चाहिँ लौकिक कष्टलाई नै सहन एकदम बाध्य भयो, किनभने अक्षरातीतको स्वरूपको पहिचान र ब्रह्म सृष्टिको जमातको पहिचान उसलाई पनि हुन सकेन। श्री राजा चले चित्रकूट को लिया महाराजे दिल में, जब धामधनी श्री प्राणनाथजी चित्रकूट तर्फ प्रस्थान गर्नुहुन्छ तब महाराजा छत्रसालजीले आफ्नो मनमा सोच्नुहुन्छ अनि
चतुराईपूर्वक वसन्त सुर्खीलाई 1 वर्षसम्म सेवाको माग गर्नु। वसन्त सुर्खीले भने श्रीजी अब मेरोमा बस्नुहुन्छ। छत्रसालजीले अब त्यहाँ चाहिँ श्रीजीको सेवामा, उनीहरूबाट त के हुन्छ कसो हुन्छ थाहा छैन। अब श्रीजीको सेवा गर्ने त सुन्दर साथ चाहियो र एकदम चातुर्यपनाले चाहिँ छत्रसालजीले के गर्नुभयो भन्दाखेरि श्रीजीको सेवाको लागि चाहिँ म मेरा सुन्दर साथ पठाउँछु, बाँकी खर्च वर्च सबै तिम्रो। मंजूर छौ? ठीक छ, म मंजूर छु। सेवा में भंग होते कोई इलाज करो इनसे, तब सेवा के वास्ते पहुंचाया सब साथ कुंवर ठकुराई ने सब सबे सौंपे श्री राज के हाथ। तब छत्रसालजीले श्रीजीको सेवाको लागि सुन्दर साथको बन्दोबस्त गरिदिनु भयो र महलबाट रानी सहित धेरै महिला सुन्दर साथलाई पनि धामधनीको लागि सेवामा पठाइदिनु भयो। 1 वर्ष तार इत खोले अल्लाह कलामा 1 वर्षसम्म श्रीजी चित्रकूटमा नै रहनुभयो। चित्रकूटमा कुन ग्रन्थ उत्रेको थियो सुन्दर साथजी? थाहा छ? अब पढ्नु होला। श्री राज रोशनी जाहिर करी खुल गए सब ठामा। चित्रकूटमा रहेर धामधनी श्रीराजजी महाराजले पुराणका गुह्यतम रहस्यलाई खोलिदिनु भयो। त्यहाँ चाहिँ पुराणको रहस्य सम्पूर्ण कुन ग्रन्थमा खोलिदिनु भयो? चित्रकूटमा उठेको ग्रन्थ थाहा छ कि छैन सुन्दर साथजीलाई? ज्ञामतनामा, सनन्दता अनुसार ज्ञामतनामामा सम्पूर्ण पुराणको गुह्यवाद खोलिदिनु भयो। ज्ञामतनामाको माध्यमबाट धामधनीले सुन्दर साथको आत्मा जागृति अनि परमधामको गुह्य ज्ञानलाई जाहेर गरेर चाहिँ पुराणका सबै रहस्यको उजागर गरिदिनु भयो। तब श्री राजे ने लिया दिल में एक खबर करी महाराजा। अब धामधनी श्री साथजीले मनमा लिनुभयो कि ज्ञामतनामाको अवतरणको खुसीमा छत्रसालजीलाई चाहिँ अब यो कुरो बताउनु पर्यो, सन्देश दिनु पर्यो। चाहिए इन मेहर से खुशाल होवे आज। अब छत्रसालजीले यो कुरो सुनेर चाहिँ धामधनीको मेहरलाई सम्झेर देखेर धामधनीको मेहरद्वारा जुन ज्ञामतनामाको अवतरण हुन्छ ग्रन्थको त्यो पढेर चाहिँ महाराजा छत्रसालजी बहुतै खुसी र आनन्दित हुनुहुनेछ। उहाँलाई यो सन्देश पठाउनु पर्यो भनेर सन्देश पठाइदिनुहुन्छ। तब ओर्से के राजा ने लिया खटोला ए। तब श्रीजी चित्रकूटमा हुनुहुन्थ्यो तब ओर्साको राजाले चाहिँ छत्रसालका राज्यमा जुन खटोला नगर थियो त्यसलाई आफ्नो अधिकारमा लियो। खटोला नामको जुन नगर थियो छत्रसालजीको राज्यमा, अनि त्यसलाई चाहिँ के गर्यो ओर्साको राजाले आफ्नो कब्जामा लियो। लगी फिटकार तिनको मौत हुआ तिनसे। अब उसलाई यस्तो प्रकारको सजा मिल्यो, ओर्साको राजाको चाहिँ सम्पूर्ण नै विनाश भयो, तहस नहस भयो। फेर मिठो बिरजादे ने बुरी करी नजर। अब श्रीजी चित्रकूटबाट पन्नाजी आउनु हुँदै थियो त्यति बेला औरंगजेबको एउटा सेनापति जसको नाम मिठो बिरजादा हो, त्यसले चाहिँ श्रीजी माथि र छत्रसाल माथि चाहिँ बहुत नराम्रो दृष्टि राख्यो, अर्थात् द्वेष भावनाले ऊ चाहिँ ग्रसित भयो। 5000 असवारले दौडा राह में भए फजर। अब उसले चाहिँ 5000 घोडसवार, माने घोडसवार भनेको घोडाहरू जसमा सवार भएर आउँछन् सैनिकहरू, घोडसवारहरूको सेना लिएर चाहिँ हमला गर्न चाह्यो। श्रीजीको जमात छत्रसालजीहरूमाथि हमला गर्न चाह्यो। श्रीजीमा हमला गर्ने चाहतले चाहिँ आउँदै थियो, तर ऊ पुरा रात हिँडेको गयो भयो। बिहान चाहिँ हुँदै प्रातःकाल हुँदै चाहिँ ऊ चाहिँ कहाँ पुग्यो? सिउँडी भन्ने ठाउँमा पुग्यो, अघि जहाँ श्रीजी जानुभएको थियो। तिनको मारा चमारो ने पीरा मोह स्याहले। उहाँ निम्न वर्गका साथीहरूले चाहिँ ती सेनालाई चाहिँ सम्पूर्णलाई मारे। चमार निम्न वर्गका साथी त्यहाँका गाउँका भनेका चमार जातिका थिए, तिनीहरूले ती चाहिँ मिठो जातिका सैनिकलाई मारे। कोही लानत संसार में काफर होने के। अनि आफ्नो मुख कालो बनाएर अर्थात् शर्मसार भएर एकदम कालो अनुहार लिएर त्यहाँबाट मिठो पिरजादा भाग्दछ। काफिर हुनुको कारणले मिठो पिरजादालाई चाहिँ संसारको तर्फबाट पनि फटकार लाग्दछ। और पुनः जिन करी तीन तितही पाई सजा। अनि यस प्रकार जसले चाहिँ श्रीजीलाई चाहिँ नराम्रो दृष्टिले छत्रसालजीलाई नराम्रो दृष्टिले हेर्न चाह्यो तिनीहरूले त्यस्तै प्रकारको सजा पाए, त्यो सजा भोग्नु पर्यो। एक काफर लेखे कुरानमा यही लिखिताले कजा। अनि यस्ता प्रकारका काफिर व्यक्तिलाई कुरानमा काफिर भनेर लेखिएको छ, जसले यो सजा त पाउनु नै पर्ने थियो। श्री महामती कहे सुनो साथ जी या किम्मत की बात। श्री महामती जी बन्नुहुन्छ है सुन्दर साथ जी, यो चाहिँ अति महिमावान कुरा हो, अति किम्मतको कुरा हो, महत्त्वपूर्ण कुरा हो। पद्मावतीपुरीमा हुने यो लीला चाहिँ बहुत महत्त्वपूर्ण छ। जब आए तुम परिणामिने तब कि ये विख्यात। जब हामी तपाईँ सबै पन्नाजीमा आयौँ पहिलेदेखि नै यो कुरो चाहिँ
भनिँदै जाँदैछ भनिएको छ। अब पन्नाजीको यो विशिष्ट लीला, महत्त्वपूर्ण लीला यहाँ चाहिँ हामी तपाईँ वितक मार्फत श्रवण गर्न पाउँदैछौँ। पन्नाकी वितक शुक्राना। शुक्राना भनेको के भनेको थिएँ मैले सुन्दर साथी अस्ति? शुक्राना धन्यवाद, परमात्मालाई धन्यवाद ज्ञापन करो। अब कहूँ वितक पन्ना की जब बैठे त आए, जब धामधनी श्रीजी साहजी पन्नाजीमा आउनुभयो, अब त्यो पन्नाजीमा के भयो सुन्नुहोस् सुन्दर साहजी भनेर लालदासजी भन्नुहुँदैछ। दज्जाल लगा पुकारने सो तुम्हें कौं बनाए। अब त्यहाँका आसुरी प्रवृत्तिवाला मान्छेहरूले चाहिँ धेरै खालका बाधाहरू खडा गर्न चाहे, जसको म तपाईलाई वर्णन गरेर सुनाउँदैछु। जब आए रामनगर से तब फुर्दल खान। रामनगरबाट फुर्दल खानले चाहिँ शेख खिदरलाई पठाएको थियो, रामनगरको राजालाई के अरे सम्पूर्णलाई पकड्नको लागि, बैरागीलाई पकड्नको लागि भनेर उनले चाहिँ रामनगरको राजालाई भन्यो कि पक्रेर यी बैरागीहरूलाई हाम्रो हवाला गरिदिए भनेर चाहिँ लिख भेजी पातिएको। तुम क्यों कहता कयामत। फुर्दल खानले श्री प्राणनाथ जी को आफ्नो पत्र पठाएको थियो। उसले त्यो पत्रमा लेखेको थियो कि तपाईहरु अहिले नै क्यामत आयो भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ, कसरी सिद्ध गर्न सक्नुहुन्छ। त्यो क्यामत आउने त समय अहिले धेरै टाढा छ, धेरै पछिको कुरा हो। त्यो त अहिले त आएको छैन क्यामत त, तपाई चाहिँ कसरी सिद्ध गर्नुहुन्छ भनेर उसले चाहिँ पत्रमा प्रश्न गरेको थियो। ताकि पातीको जवाब लेख्यो श्रीजी साहिब। अब उसको पत्रको जवाब चाहिँ धामधनी श्री प्राणनाथजीले चाहिँ लेखिदिनु भयो। तुम दूर कौन किताब से तहकीक किया। अब तिमी चाहिँ कुन किताबको प्रमाण दिएर चाहिँ क्यामत अझै टाढा छ, पछि आउँछ, धेरै समय लाग्छ भनेर भन्न सक्दैछौ, मलाई त्यो प्रमाणित गर त। सो बताओ हमको जो लिखी बीच फिरकाना, ओ तो हुए जाहिर साथ क्यामत के निशाना। मलाई पनि भन त्यो किताबको नाम कुन किताब हो, कुरानमा कस्तो प्रकारले लेखेको छ, साथै कयामतका निशान त सम्पूर्ण जाहिर भइसके। सूरज उगा मगर अब बिना रोशनी का अंधेरा। परमधाम को ज्ञान जुन चाहिँ सूर्य, ज्ञान रूपी सूर्य हो, त्यो चाहिँ पश्चिमपट्टि अर्थात हिन्दुस्तानमा त्यो सूर्य उदाइसकेको छ। तारतम रूपी ज्ञान जुन चाहिँ सूर्य मार्फतको, त्यो चाहिँ हिन्दुस्तानबाट चाहिँ उदय भइसकेको छ, प्रकट भइसकेको छ। बिना रोशनी का अंधेरा, तर त्यो चाहिँ शरीयतमा फँसेका मुसलमानलाई चाहिँ बिना रोशनीको सूर्य भयो। अर्थात उनीहरूले त्यो प्रकाश देख्न सकेका छैनन्। जाहेरी सूर्यको प्रकाश त सबैले देख्छन्, तर ज्ञान रूपी सूर्यको प्रकाश चाहिँ यिनीहरूले चिन्न पनि जान्न पनि सकेनन्। तुम आँखों ना देखिया अब नजर करो फेर ये। अब तिमीहरूको त आँखामा पट्टी बाँधिएको छ, त्यसैले बाह्य दृष्टि हुनुको कारणले गर्दाखेरि तिमीहरूलाई चाहिँ त्यो नजर आएकै छैन। यसैले तिमीहरू चाहिँ आफ्ना अन्तर्दृष्टि खोलेर चाहिँ पश्चिममा उदाएको सूर्यलाई हेर र दर्शन गर चिन। दावा हुई जाहेर किया दज्जाल जोरा। दावा तुल अर्ज नामको जानवर पनि प्रकट भइसक्यो। अर्थात मनुष्यको प्रवृत्ति चाहिँ त्यस्ता प्रकारका जानवरको हुन्छ भन्ने आशय हो, अनि मनुष्य नै त्यस्ता जानवर भइसकेका छन्। ईमान लिया छिनके पडा दिन में सोरम। तुम राहत देखत हो आजुज माजुज भए जाहेर। तिमीहरू त अब बाटै हेरिराख, तर आजुज माजुज दुईटै नै दिन रात जुन थिए ती जाहेर भइसके। देखा लोगों इस्लाम के खाए खलक बाहिर। निजानन्द का रास्तामा हिँड्ने वाला ब्रह्म मुनिले त्यो सबै देखिसके। रामनगरमा आजुज माजुजले अर्थात मिर्गीको बिमारीले चाहिँ सुन्दर साथलाई त्यहाँ चाहिँ खान सुरु गरिदियो। अर्थात सुन्दर साथको रामनगरमा धेरैको तन छुट्यो। अश्राफीले गाई यहाँ कुरान के सुकन। अश्राफील फरिस्ताले चाहिँ इमामेदी श्री प्राणनाथजीको भित्र बसेर तारतम वाणीको गायन गरिरहेको छ। तो निके सुनते खास गिरोह मोमिना। त्यसलाई सुन्नेवाला केवल परमधामका आत्मा छन्, जो एकदम तन्मयताको साथमा सुनिरहन्छन्। हजरत ईसा उत्तरे आए दावत गरे इस्लाममा। हजरत ईसा रुल्ला अर्थात श्यामाजी महारानी पनि आउनुभयो। उहाँले इमाम मेदी श्री प्राणनाथजीको तारतम ज्ञानको पुञ्जी दिएर सबैलाई अखण्ड ज्ञानको रस पुर्याउने निमन्त्रणा दिनुभयो। सो कागज चारौं खुट्टों सबैको पहुँचाए तमाम। सम्पूर्णमा कुरानको गुह्यतम रहस्यलाई उजागर गर्ने तारतम ज्ञान इमाम मेदीको द्वारा चाहिँ चारैतिर फैलाइयो। आज तुम सुते निदमे तो वैसा लेखा सुकन। तिमीहरू चाहिँ अझै पनि मायाको निन्द्रामा सुतिरहेका छौ, यसै कारण चाहिँ तिमीले यस्ता प्रकारका कुरा लेखेर पठायो।
बिना नसीबत तुम क्या करो एकाम मोमिन एकाम इमान मोमिन। तर तिमीहरूको त इमानै छैन, नसिब नै छैन। यो त इमानदार सुन्दर साथ परम नामका ब्रह्म सृष्टिको आत्माहरूको मात्र कार्य हो। उहाँहरूले मात्रै चिन्दछन्। यो सौभाग्य त परम नामका ब्रह्म सृष्टिका लागि मात्र हो। अब तुम्हें जाहिर होएगी हकीकत कयामत आई नजिक तुम पर जो कही कुराने साहित। अब तिमीहरूलाई क्यामतको वास्तविकता छिट्टै नै खबर हुन्छ। वास्तविक क्यामतका वास्तविकताको कुरानमा क्यामतको जाहिर हुने चाहिँ जुन चाहिँ समय लेखेको छ, आई नजिक तुम पर जो कही कुराने साहित, 11वीं र 12वीं सदीमा क्यामत जाहिर हुन्छ भनेर जुन लेखिएको कुरा हो त्यो चाहिँ अब जाहिर भयो नि, समय निकट आयो। तुम्हारे अहदी आए थे बीच रामनगर तिमीहरूको द्वारा पठाएका, तिमीहरूले पठाएका जुन चाहिँ शेख खिदरहरू अहदी बनेर आएका थिए रामनगरमा मलाई पकड्नका लागि। तो तहकीक कर गए है तुम्हें तहाँ भी न पड़ी खबर। अनि शेख खिदरले जुन आएर चाहिँ मलाई इमामति साक्षात अल्लाह तालाको स्वरूपमा चिनेर बादशाह औरंगजेबलाई त्यो पत्र पनि पठाइदियो, तिमीहरूलाई अझै पनि थाहा भएन त्यहाँ पनि। अब तुम हल्के बहुत हो बिना वाव उडे ज्युतुल। अब तिमीहरू यति हल्का भयो, दुनियाँमा यति धेरै हल्का भयो, बिना हावा पनि रुई उडे जस्तो तिमीहरू दुनियाँमा अब उड्दछौ, तिमीहरूको कुनै पनि महत्त्व रहने छैन। सो हाल तुम्हारा होता है कचुन रहेगा सुलभ। ए लिख भेजी पाथी को सुनावने जवाब फेर के उत्तर ना दिया बिना अंकुर न पावे सवाब। पुर्दल खानले पत्र त लेखेर पठायो तर श्रीजीलाई यस्ता प्रकारको पत्रको कुनै पनि उत्तर आउन सकेन। अनि पुर्दल खानलाई शेख खिदरले पठाएको जुन चाहिँ चिठी थियो त्यसको जवाब पनि उसले लेख्न सकेन। ए लिख भेजी पाथी को सुनावने जवाब फेर के उत्तर ना दिया बिना अंकुर न पावे सवाब। जब मारी ललत पूरा तब हुआ असवार। जब महाराजा छत्रसालजीले ललतपुरमा चाहिँ आक्रमण गर्नुभयो, त आव त भेटा राह में तब भागा हुआ कुवार। अचानक रास्तामा उसँग भेट हुन्छ। ऊ चाहिँ घोडामा सवार भएर आयो, सैनिकको साथमा आइरहेको थियो। छत्रसालजीले युद्धमा उसलाई परास्त गरेर चाहिँ भाग्न त्यसलाई बाध्य गराइदिनु भयो पुर्दल खानलाई। 22 अश्वारों, पुर्दल खानलाई होइन अर्कोलाई, 22 अश्वारों मारी फौज 3000 धामधुनीका कृपाले महाराजा छत्रसालजीका मात्र 22 जना घोडसवारले चाहिँ पुर्दल खानका 3000 सैनिकलाई मारे। पुर्दल खानका 3000 सैनिकलाई 22 जना साथीले नै काम पुर्याइदिए, मारिदिए। 22 अश्वारों मारी फौज 3000 भागा जाए भेड ज्यू बिना तेज देखा खुवार। अब चाहिँ निस्तेज अनुहार लगाएर त्यहाँबाट चाहिँ रहल फल जति पनि थिए त्यसलाई लिएर चाहिँ पुर्दल खान भाग्दछ। फौज लेके आइया गौर सो करी मुलाकात। पुर्दल खान एक विशाल सेना लिएर आएको थियो जसले चाहिँ गौर राजासँग मुलाकात भेटघाट गरेर चाहिँ आफ्नो सम्पूर्ण कुरो गरायो। लडाई सब जंग की नाम निशाना रहेको छु। अब महाराजा छत्रसाल जीसँग उसको आमना सामना युद्ध त भयो तर त्यसका फौजको नाम निशानसम्म मेट्यो। छत्रसालजीको अगाडि उसको केही नै चलेन। छत्रसालजीको यहाँ विजय भयो। ज्यो फेरो न दुआ मुसे की रोँद नीलमे हुआ गरेक। जस्ता प्रकारले मुसा पैगम्बरको प्रार्थनामा अत्याचारी फेरोन बादशाह नील नदीमा चाहिँ आफ्ना सेनासहित डुबेर नष्ट भएको थियो, त्यो औरंगजेब पर फेरा फुर्मान हक। त्यसै गरी श्रीजीको सन्देशलाई ठुक्राउनुको कारणले गर्दाखेरि औरंगजेब पनि उसले आफ्नो साम्राज्य सहित नष्ट भयो। औरंगजेबको साम्राज्य नै अब नष्ट भयो। त्यही मिठो दौडिया माराउने चमार। त्यसरी नै मिठो पिरजादाले पनि आक्रमण गरेको थियो तिनीहरूलाई। 5000 को सेना लिएर आएको थियो मिठो पिरजादा, चमारले नै तिनीहरूलाई पनि खत्म गरिदिए। खुवार हुआ दुनिया में छुट गया अख्तियार। भाई मुहिम खटोला की आए ओरछे के। ओरछाका राजाले खटोला गाउँमा अधिकार जमायो। उतै पटका हुकुमे जड समेत उखाडे। श्री राज्यको आदेशले ओरछाको राजा युद्धमा परास्त भयो, उसको चाहिँ जड समेत नै विनाश भयो। फेर जेतपुर के राजा ने मुहिम करे। पुनः जयपुर का राजाले छत्रसाल जी को विरुद्ध युद्ध गर्दछ। ताको खुवार ऐसा किया पूरी लानत उतरी। श्री राज्य को आदेशले त्यो पनि एकदम फिटकार, उसलाई पनि फिटकार लाग्यो, पनि एकदम नष्ट भ्रष्ट गएर सक्यो। फेर ओर्छेके राजा का आया दावा खटौला पर। अब ओर्छाको राजाले फेरि चाहिँ खटौलालाई माने कब्जामा लिनको लागि युद्धको आक्रमण गरिदियो। खुवार हुआ भली भात सो फिरा श्याम मोह लेकर। ऊ पनि
कालो मुख लिएर वापस भाग्यो। छत्रसालजीका अगाडि उसको पनि केही चलेन। फिर राजा के मुलुक लिए कि पहुंची खबर औरंगाबाद। औरंगाबादमा औरंगजेबको पासमा चाहिँ जब यो सूचना पुग्यो कि छत्रसालजीले उसका धेरै राज्यका जुन चाहिँ धेरै राज्यका टुक्रा हुन्छ नि भाग, ती चाहिँ औरंगजेबका राज्यका टुक्राहरूलाई चाहिँ छत्रसालजीले आफ्नो कब्जामा सामेल गर्नुभयो, आफ्नो बुन्देलखण्डमा चाहिँ सामेल गर्नुभयो, अर्थात् जित्नुभयो। सुन शाह ने रणमस्तक खां को फौज लेके भेजा विवाद। अब यो कुरो औरंगजेबले सुनेर चाहिँ उनले रणमस्तक खानलाई चाहिँ एउटा विशाल सेना लिएर छत्रसालजीसँग युद्ध गर्नको लागि पठाइदिन्छ। पीछे से पीरजादे में होए के भाई इशारत रसूल की जब मिट्टू पीरजादा को हार को पश्चात औरंगजेब छत्रसालजी को वीरतालाई सुनेर चाहिँ एकदम चिंतित हुन थाल्यो। ता समय विचार करके लिखा किया शाह ने तब। एक दिन उसलाई सपनामा रसूल मोहम्मद साहेबको द्वारा संकेत भयो कि उसले चाहिँ छत्रसालजीसँग युद्ध गर्न बन्द गरिदिनु। हे बादशाह औरंगजेब, छत्रसालसँग युद्ध गर्न तैँले बन्द गर भनेर सपनामा भयो। त्यस्तो कुरा उसलाई कसैले भन्यो। ता समय विचार करके लिखा किया शाह ने तब। यसमा विचार गरेर चाहिँ रणमस्तक खान चाहिँ वापस जानका लागि रणमस्तक खानलाई वापस बोलाउन पत्र लेखिएको थियो। 7 मजल रणमस्तक खां गया था चल के लिए हुकुम। बादशाहको आदेशले रणमस्तक खां चाहिँ एउटा विशाल सेना लिएर चाहिँ 7 पडाव अगाडि गइसकेको थियो। लिखा परवाने में तुमको वहां से फेर आइयो तुम। अब बादशाह औरंगजेबको आदेश पत्रमा रणमस्तक खानलाई फेरि वापस बोलाइयो। फिर रणमस्तक खान ने पाशा के हुकुम 7 मजल आइया लिखा के फेर जाओ तुम। बादशाहको आदेश लिएर रणमस्तक खान सेनाको साथमा 7 पडाव आइसकेको थियो, तर बादशाहको हुकुमले उसले वापस जानु पर्यो। फिर पंडित ओरछे के चढ़ आए लड़ने, तब मारा मुल्क ओरछे का मुश्किल हुआ रखना अपने। ओरछाको पंडित मन्त्री विशाल सेना लिएर छत्रसालजीसँग लड्न आयो। छत्रसालजीका अगाडि आक्रमण, ओर्छाको राज्यको छत्रसालजीसँग आक्रमण गरिसकेपछि ओर्छा राज्यको पनि विनाश भयो। अब पनि त्यहाँबाट भाग्नु पर्यो। दौवा और पण्डित भया कसाला जोर दौवा अनि ओर्छाका पण्डितहरू सबै बहुत अधिक कष्ट उनीहरूले सहनु पर्यो। बिग्न पढ्यो चाहिँ कि या दज्जाल स्वर शैतान कलियुगका बस्तीभूतमा भएर श्रीजी या छत्रसालजीसँग जुन चाहिँ नराम्रो दृष्टि राख्नेवाला थिए उनीहरू त्यसरी नै चाहिँ ख्वार भएर गए। फिर राणा प्रताप सिंह ने बुरी करी नजर। इस पश्चात राणा प्रताप सिंहले महाराजा छत्रसालजीमा राम्रो नजर चढायो आक्रमण गर्नको लागि। तो ख्वारी आपस में भई है कयामत की फजर। अब परिणाम स्वरूप पडोसी राज्यको आपसी लडाईँमा चाहिँ ऊ पनि नष्ट भएर गयो। जसले मोमिनसँग दुर्व्यवहार गर्दछ उसलाई यस्तै नै परिणाम भोग्नु पर्दछ। जिनो जिनो जैसी करी तिन सजाय पाए तिता। जसले जस्तो जस्तो प्रकारले नजरले श्रीजी र छत्रसालजी सुन्दर सातो जमाता हेर्यो त्यस्तै प्रकारले उनीहरू धामधनीका आदेशबाट ख्वार भए। जैसी जैसी जिनो करी ताए मारा उसी वखत। मरने के बखत में दज्जाल पटकता हाथ। दज्जाल कलियुग स्वरूप जस जस भित्र बसेको छ। श्रीजी प्रति दुर्व्यवहार गर्नुको कारणले गर्दाखेरि उनीहरूले मर्ने समय निकटवर्त हात छाती पिटी पिटिकन एकदम तडपी तडपिकन मर्दछन्। हात पटक्न भन्नुको मतलब के त भन्दाखेरि दज्जाल हात पटकता भनेको नि हात पटक्ने एउटा मुहावराको रूपमा हुन्छ, जसले चाहिँ एकदमै धेरै तडपिनुपर्छ। न मरिहाल्न सक्छ न नै केही गर्न सक्छ, तडपिनुको सिवाय उसको अरू केही हातमा लाग्दैन। दज्जाल की छाती का ये दूध पीवे तिने से। दज्जालको छाती यति धेरै कठोर हुन्छ जसले चाहिँ त्यसको दुध पिएको छ। उसबाट चाहिँ उनले दुध, दज्जालको छातीबाट दुध जसले पिउँदछ सो खुवारी उनसे रहे परेशानी में। अर्थात् दुष्प्रवृत्ति वाला मान्छेहरू कुनै पनि ती मान्छेका हृदयमा चाहिँ दया भन्ने रतिभर पनि हुँदैन। जस्तो प्रकारले कठोर हृदयवालासँगको छातीबाट चाहिँ दुध जसले पिएको छ उसको पनि भावना त्यस्तै बन्दो रहेछ। उजाड सब सहरों का काहु होइन आराम। शैतान प्रवृत्ति वाला मान्छेहरूलाई कहिल्यै पनि सुख प्राप्त हुँदैन। तिनीहरू जुन जुन नगरमा जहाँ जहाँ रहन्थे वहाँ त्यस्तै प्रकारको विनाश पनि भयो। सब परेशान होएंगे अपने अपने काम में। सबै परेशान हुन्छन् आफ्ना आफ्ना कामका लागि। आफ्ना आफ्ना कामले गर्दाखेरि सबैजना दुखी हुन्छन्।
बोलिए श्री प्राणीनाथ प्यारे की। भलाइ जो उतरी सो दफे हुए मोमिनों की बरकत संसारमा जो पनि कष्ट उत्पन्न भयो ब्रह्म मुनिका कारणले गर्दाखेरि ती सबै टाढा भए, ती बाधाहरू हटेर गए। सो ठंडी हो जाते हैं पड़े उमत दजाल तीता पनाह बीच मोमिन रहे हक सुभान नजर श्रीराज जी का मेहर भरी नजर का छत्र छाया में ब्रह्म सृष्टिहरू छन्। इनको लेलत कदर की हुए गई फजर अनि लैलतुल कद्रको तेस्रो तकरारमा तारतम बाणी यी सुन्दर साथका हृदयमा तारतम बाणी आएर परमधामको रोशनी फैलाइदियो। ए बैठे अपने ठौर में करते हैं जिक्र फिरस्ती चौकी देते हैं बलाए उड़ावे कर फिकर इनका मूल तन परमधाममा छन् अनि स्वप्नका तन यी जहाँ पनि छन्। स्वप्नका तनमा केवल श्रीराज जी कै बात गर्छन्, श्रीराज जी कै जिकर गर्छन्, श्रीराज जी कै भजन बाणी गुनगुनाउँछन्। धाम धनीकै प्रेममा मस्त रहन्छन् यिनीहरू र सबै देवी देवताहरू यिनीहरूका सुरक्षाका लागि पहरा दिइरहन्छन्। अनि जहाँ सम्पूर्ण देवी देवताहरू चाहिँ सुन्दर साथ परमधामका ब्रह्म सृष्टिको पहरा दिइरहेका छन् सुरक्षाका निम्ति, त्यहाँ दज्जालले उनीहरूलाई कसैलाई केही गर्न सक्दैन। बोलो श्री प्राणीनाथ प्यारे की। हक्केदै मोमिनको अपनी जो पहचान धाम धनीले ब्रह्म आत्मालाई आफ्नो जुन पहचान दिनुभयो त्यसले गर्दा सुन्दर साथको हृदयमा अटुट ईमान प्राप्त भयो। नबुवत रसालत इनको पूरा पाया ईमान यही सुन्नत जमात है गिरो रब्बा निजे यिनै ब्रह्म सृष्टिको समुदायलाई सुन्नत जमात भनेर भनिन्छ। इनको दाना हके किया अपना इलम दे यिनीहरूलाई चाहिँ धाम धनीले परमधामको मार्गको अनुसरण गर्न धाम धनीका बताएका रास्तामा हिँड्नको लागि सुन्दर साथजीलाई प्रेरित गर्नुभयो अनि यिनीहरूलाई आध्यात्मिक ज्ञान क्षेत्रका विद्वान बनाइदिनु भयो। यिनीहरूलाई तारतम ज्ञानको प्रकाश खुराक दिएर धाम धनीले सबैलाई चाहिँ योग्य बनाउनु भयो। सायदी खुदाए कि कही गिरोह देवनहार ब्रह्म मुनिको यो समूह नै एकमात्र परब्रह्म परमात्माको साक्षी दिन सक्दछन्, अरू कसैले दिन सक्दैनन्। यही अर्ष अजिम से ए सब खबरदार एकमात्र यिनै मात्र परमधामबाट आएका ब्रह्म सृष्टिको जमात हो। बाँकी यो कुरो कसैलाई पनि थाहा छैन, कोही पनि जान्दैनन्। जब्राइल वकिली करत सब पर साफ दिल रखे इनको सब पावतै पटन्तर ब्रह्म मुनि अक्षरातीतका अङ्ग हुनुको कारणले गर्दाखेरि धाम धनीको जोसको फरिस्ता जब्राइल पनि आएर चाहिँ ती सुन्दर साथकै पक्ष लिन्छन्। अर्थात् जीवको अपेक्षा केवल यिनकै तरफ हुन्छ, ध्यान केन्द्रित गराइएको हुन्छ। अनि यी जब्राइल फरिस्ताले के गर्दछ भन्दाखेरि ब्रह्म सृष्टिलाई सधैँ नै पाक साफ राख्छ, पवित्र राख्छ, सुन्दर साथको दिलमा विकार आउन दिँदैन। सात निशान बढेका जिनसे होए कयामत क्यामतका सातै ठुला ठुला निशानहरू जाहेर भए। सातवटा ठुल्ठुला निशान भनिन्छन् जसले गर्दाखेरि कयामतको जाहेर हुने कुरो संसारमा फैलिन्छ। तो इत से पावे खलक जो इत कादर बक्सत सारा संसार यिनै निशान को पहचान गरेर ब्रह्म सृष्टि संसारलाई ब्रह्म सृष्टिद्वारा नै यी कयामतका सातै निशानको पहचान हुन्छ, बाँकी अरूलाई कसैलाई पनि पहचान हुँदैन। विरोध सारी विश्वका भान किया एक दिन यिनै ब्रह्म आत्माहरूले सारा संसारको महत्व महजबका आपसी विरोधलाई समाप्त गरेर एक सत्य निजानन्द मार्गलाई प्रस्तुत गर्दछन्। सबको सबो सम्झाएकै यही देवे आकिन उनीहरूले सबै मतावलम्बीलाई चाहिँ उनीहरूकै धर्म ग्रन्थबाट सम्झाएर एक यथार्थ सत्यमा विश्वास दिलाउँछन्, केवल ब्रह्म सृष्टि। त्यसैले ब्रह्म सृष्टिलाई के भनियो, निज नाम सोही जाहेर हुआ जाकी सब दुनी राह देखत मुक्त देशी ब्रह्माण्ड को आए ब्रह्म आत्मा सत परमधामका ब्रह्म सृष्टि यी सम्पूर्ण संसारका जीवहरूलाई अखण्ड मुक्ति प्रदान गर्नका लागि आएका हुन्, जसलाई धाम धनीको आदेश छ। रुहे फरिश्ते उतरे सोया रस वारस बानी अक्षरातीत के इनो से सुने सरस ब्रह्म सृष्टि र ईश्वरी सृष्टि परमधामबाट आएका छन् यस दुनियाँमा र परमधामको ज्ञानको अधिकारी पनि यिनै दुई स्वरूप हुन्। आठौं बीज त आखिर की पाई इनो की बरकत यी नै ब्रह्म मुनिको कृपाद्वारा सातौं दिनको लीलामा आठौं वैश त योगमायाको ब्रह्माण्डमा हुनेछ, जहाँ चाहिँ सम्पूर्ण जीवहरूले अखण्ड मुक्ति प्राप्त गर्नेछन् श्री प्राणनाथजीको कृपाले। श्री प्राणनाथजी नै सबैको न्यायाधीश बनेर बस्नुहुन्छ अनि प्राणनाथजीले नै सबैलाई फैसला गर्नुहुन्छ। इनो की सिफत शब्द में आवत नहीं जुवाएं। अब यी ब्रह्म सृष्टिहरूको महिमा चाहिँ कुनै पनि प्रकारले यो झुटो जिब्रोद्वारा चाहिँ वर्णन गर्न सकिँदैन।
त्रिगुण रोए पछि फिरे यिनकी खुबी सुन श्रवणाए। यिनीहरूको महिमा सुनेर यिनीहरूको सामिप्यतालाई पाउनका लागि त्रिदेवाहरू पनि रोइ रोइकन परब्रह्म सच्चिदानन्दसँग बिन्ती गर्दछन् र यस खेललाई खत्तम गर्नको लागि चाहिँ यस खेललाई अनि यो खेल खत्तम भइसकेपछि चाहिँ यिनी ब्रह्म सृष्टिको कृपाले गर्दाखेरि यिनीहरू पनि अखण्ड योगमाको ब्रह्माण्डमा चाहिँ अखण्ड विस्तारलाई प्राप्त गर्नेछन्। इनकी खूबी सुनि श्रवणाए। श्री महामत कहे मोमिनो याद करो शुक्राना। श्री महामती जी भन्नुहुन्छ कि है सुन्दर साथजी, तपाईँ आफ्ना प्राण प्रियतम अक्षराती धाम धनीको यो बातको लागि धन्यवाद गर्नुहोस् कि जसले हामीलाई आफ्नो पनाहमा राखेर सम्पूर्ण परमधामको भेद हाम्रो हृदयमा स्थापित गरिदियो। मेहर करी तुम पर तुम्हारी सिफत करो सुभाना। तपाईहरुको माथि तपाईहरुको हृदयमा पल पल धामधनीको मेहर बर्सिरहेको छ। धामधनी श्री साहबजी तपाईलाई मेहर गरिरहनु भएको छ अनि आफ्नो मुखार बिन्दबाट धामधनी ब्रह्म सृष्टिको महिमा गाउनु हुँदैछ, जबकि सारा संसार अक्षरातीतको महिमा गाउनमा लागेको छ। सुन्दर साथजी, यसै प्रकरणको साथसाथमा नौतनपुरीदेखि लिएर पद्मावतीपुरी धामसम्मको यो जुन चाहिँ बितको जागरण लीलाको घटना हो, यो क्रम सम्पूर्ण हुँदछ। अब अगाडि फेरि पन्नाजीमा अक्षरातीत धामधनीको सेवा कसरी भयो, अष्टप्रहरको सेवा कसरी भयो, यो सुरु हुन्छ। योभन्दा पहिला मङ्गलाचरण भनेर सुरु हुन्छ। अब मङ्गलाचरणको तात्पर्य के हो? ग्रन्थकारद्वारा आफ्नो सम्पूर्ण अस्तित्व परब्रह्मको प्रेममा समर्पित गरिदिनुलाई नै मङ्गलाचरण भनेर भनिन्छ। अब मङ्गलाचरण सुन्नुहोस् सुन्दर साथजी। निज नाम श्री जी साहेब जी अनादि अक्षरातीत सोतो अब जाहिर भए सब विध वतन सहित। मंगलाचरण श्री जी की 8 पहर की बीतक वृत जो श्री पद्मावतीपुरी में भई सो शुरू। अब तेस्रो हुन्छ अष्टप्रहरको सेवा। अब मंगलाचरण सुन्नुहोस्। बडा मिठो प्रसंग छ है साथीहरु, छ समय अलिकति। अव्वल हक के दिल में खेल दिखाऊं रुहन बोलो श्री प्राणनाथ प्यारे की। अब यहाँबाट मंगलाचरण सुरु भयो। अब हाम्रो खेल सुरु भयो, हाम्रो कुरा सुरु भयो। परम धाममा कसरी हामी थियौं, कुन स्वरूपमा हामी थियौं, कस्तो लीला गर्दथ्यौं, के भयो परम धाममा र हामी यस दुनियाँमा आयौं, यो कुरो सुरु हुन्छ। अव्वल हक के दिल में खेल दिखाऊं रुहन। सर्वप्रथम धामधनी अक्षरातीत मूल स्वरूपको हृदयमा चाहिँ मूल स्वरूपले आफ्नो हृदयमा लिनुभयो कि मेरा प्यारा अंगना परमधामका यी ब्रह्मा आत्मालाई चाहिँ म मायाको खेल देखाउँछु, मायाको खेल देखाउँछु। किनकि परमधाममा अनादिकालदेखि श्री राज्यसँग चाहिँ सखीहरूको बीचमा चाहिँ श्यामाजीको बीचमा चाहिँ के भयो? प्रेमको संवाद चलिरह्यो, जसलाई इश्क रब्द भनेर भनिन्छ। इश्क रब्द खिलवत की बाता करे संयन, चाह करे खेल देखने बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथजी अझै पनि भन्नुहोस् आफ्नो हृदयमा छातीमा हात राखेर कि पन्नाजीमा यो आइपुगेको स्वरूप श्री प्राणनाथजीको स्वरूप कसको स्वरूप हो? अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द। यहाँ मिराज ठाकुर आउनु भएन, भले तन उहाँको छ, यो तनमा अक्षरातीत आउनु भयो। यहाँ कोही श्री कृष्ण जी आउनु भएन, यहाँ कोही साधु संत आएन, यहाँ कोही सन्यासी गुरु आएन, यहाँ कसैको चेलो आएन, कसैको गुरु आएन, कोही युग पुरुष आएन। यहाँ कोही संसारका चाहिँ ऋषि महर्षि जस्ता यी ऋषि आएनन्। यहाँ आउनेवाला को पूर्ण ब्रह्म अक्षरातीत सच्चिदानन्द। अघि छत्रसालजीले भन्नुभयो नि, धनी बिना तुम्हें और देखे सो नहीं मिसल मातबर हे धामधनी। हे श्रीजी साहेब श्री प्राणनाथ जी, यदि हजुरलाई कोही पनि सुन्दर साथले तापम ज्ञान लिएको साथीहरूले धामधनीदेखि भिन्न अर्को स्वरूपमा देवी देवता या श्री कृष्ण राम या देवचन्द्र मोहम्मदको रूपमा जान्दछ, निश्चय त्यो परम धामको आत्मा हुनेवाला छैन, त्यो परम धामको ब्रह्म सृष्टि होइन भनेर धामधनीको स्वरूपको चाहिँ जुन चाहिँ महिमा छत्रसालजीले गाउनु भयो। अब उहाँले श्री प्राणनाथजी नै श्रीजी साहेबजी नै गुम्मटजीमा बसेर पन्ना धाममा बसेर सुन्दर साथलाई भन्नुहुँदैछ, चाह करे खेल देख्ने मै बर्जो 3 बेर
मैले परमधाममा तिमीहरूलाई खेल हेर्नलाई चाहिँ मनाई गरेको थिएँ। परमधाममा हामीलाई खेल हेर्न नजाऊ भनेर मना कसले गरेको हो? कसले मनाई गरेको? सुन्दर साथजी राज्यले हो। यो बोल्नेवाला को हो यहाँ? मैले मनाई गरेँ भन्नुहुँदैछ। कसले हो? अब श्रीजी साहेबजी को हुनुहुँदो रहेछ? के श्रीजी साहेब श्री कृष्ण रूपमा आउनुभएको हो? के श्री प्राणनाथजी श्री कृष्णजी हो? यहाँ त श्री प्राणनाथजी श्रीजी साहेबजी बोल्नुहुँदैछ। हे सुन्दर साथजी, तिमीहरूले परमधाममा आउँदा खेल हेर्ने, मायाको खेल हेर्ने इच्छा गर्यो। मैले चाहिँ तिमीहरूलाई 3 पल्ट मनाई गरेँ। हामीले 3 पल्ट इच्छा दाजुसँग व्यक्त गर्यौं परमधाममा। चौपाई आउँछ? लो भन्नुहोस् त, प्रकटवाणीको चौपाई। मने किए हमको 3 बेर, तब हम मांग्या फेर फेर फेर। धनी कहे घर की ना रहे सी शुद्ध, भूल से आप ना रहे सी ए बुद्ध। तो मने करत हैं हम, हमको भी भूलोगे तुम। त्यति बेला हामीले के भन्यौं? तो मने करत हैं हम, हमको भी भूलोगे तुम। तब हम फेर धनी सो कया, कहा करसी हमको माया। हामीले धामधनीसँग भने तपाईको मायाले के गर्छ हे धामधनी? हामी 12,000 मा 12,000 को ताकत छ। हामी ब्रह्म सृष्टिमा ब्रह्मको स्वरूपको ताकत छ। तपाईको त्यो घोषरो मायाले के गर्छ? केही बिगाड। यति दावा गरेका थियौं। त्यति बेला भनेका थियौं हामी तपाईलाई भुल्दैनौं, आफूलाई पनि भुल्दैनौं। कहाँ करसी हमको माया। अब श्रीजी यही कुरो दोहोर्याउनुहुँदैछ यहाँ पन्नाजीमा सबै सुन्दर साथजीलाई सामु बसाएर। हे सुन्दर साथजी, चाह करें खेल देखने मैं बर्जो 3 बेर। श्रीजी साहबजी भन्नुहुन्छ, मैले सुन्दर साथजी तपाईलाई परमधाममा 3 पल्ट मनाई गरेँ। खेलमा नजाओ, खेलमा नजाओ हे मेरा आत्माहरू हो। खेलमा नजाओ, त्यो मायावी झुटो खेलमा नजाओ। जहाँ गएर तिमीले आफूलाई बोल्छौ, मलाई बोल्छौ, यो परमधामलाई बोल्छौ, यहाँको आनन्दलाई बोल्छौ, यहाँको प्रेम लीलालाई बोल्छौ, यहाँको सोलीला अद्वैतमय धामलाई बोल्छौ, यो चिन्मय भूमिकालाई बोल्छौ, निजको स्वरूप पनि बुझ्छौ। मैले तिमीहरूलाई मनाई गरेको। अब हेर्नु श्रीजी साहेबजीको स्वरूप के रहेछ। कोही सुन्दर साथ यो बितको यो मङ्गलाचरण जहाँ अष्टप्रहरको सेवा सुरु हुँदैछ, त्यो भन्दा पहिला जुन चाहिँ मङ्गलाचरण आयो, यो मङ्गलाचरणको यो पहिलो दोस्रो चौपाईलाई पढेर पनि यदि भ्रम हुन्छ, भ्रमको शिकार हुन्छ, भ्रमित भएर मायाकै उसमा परिरहन्छ भनेदेखि उसलाई त भन्नु केही छैन। धामको आत्मा जो सुन्दर साथ हो, त्यसलाई यो निश्चय यो चौपाईले दिलमा घाउ बनाउँछ। ओहो, श्रीजी साहबजीलाई त हामीले त अहिले पनि जन्माउँदैछौँ, मार्दैछौँ, धाम गमन मनाउँदैछौँ। जो अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द न उसको जन्म हुन्छ न मृत्यु हुन्छ। जन्म मृत्युदेखि, जन्म मृत्युको बन्धनदेखि ऊ त सदैव बाहिर छ। ब्रह्म आत्मा पनि जन्म मृत्युको बन्धनमा छैनन् भनेदेखि अक्षरातीत। अनि श्री प्राणनाथजीको आज जन्मोत्सव सुन्दर साथजी, श्री प्राणनाथजीको आज धाम गमन, आज व्रत राख्नु, सेतो फुल चढाउनु, सेतो रुमाल चढाउनु, रुनु कराउनु, अक्षरातीत को कसलाई अक्षरातीत भन्दैछौँ? बड़ा विचार गर्ने कुरो छ, विचारणीय यो प्रसंग छ। चाह करें खेल देखने मैं बर्जो 3 बेर, त्यों त्यों मागे फेर फेर, रब्द चढी शिर मेरा। तिमीहरूले बार बार खेल माग्यौ, मैले बार बार मनाई गरेँ। 3 पल्टसम्म तिमीहरूलाई मनाई गरेँ। 3 पल्ट तिमीहरूले जिद गर्यौ। तिमीहरूको खेल हेर्ने जिद चाहिँ एउटा मानव पर्वत समान भयो। त्यस्तो प्रकारको जिदमा तिमीहरू अडियौ। अब यसमा श्रृंगारको एउटा चौपाई आउँछ सुन्दर साथजी। तुम ही उत्तर आए अर्श से, तुम ही कियो मिलाप, बोलो श्री प्राणनाथ प्यारे की। यो पन्नाजीमा बंगलाजी दरबारमा सुन्दर साथलाई सम्बोधन गर्ने वाला स्वरूप को हो त भन्दाखेरि श्रीजी नै पूर्ण ब्रह्म सच्चिदानन्द हुनुहुन्छ। सच्चिदानन्द अक्षरातीत श्री राज्य महाराज नै श्रीजीको रूपमा यहाँ आउनुभयो, श्री प्राणनाथजीको स्वरूपमा यहाँ आउनुभयो। अनि यहाँ सुन्दर साथसँग चाहिँ मिलन गर्नुहुन्छ, सुन्दर साथको मिलाप गर्नुहुन्छ। तुम ही दई सुधर सकी ज्यों अर्श में हो आप। हे धामधनी, अर्शमा पनि तपाईँ नै, फर्शमा पनि तपाईँ नै। यस चर्किन दुनियाँमा आएर, झुटो मायावी दुनियाँमा आएर तपाईले आफ्ना भुलेका आत्माहरूलाई जागृत गरेर आफ्नो घर परमधामको खबर दिनुभयो, पहिचान दिनुभयो, सुध दिनुभयो, तारतम ज्ञानद्वारा जागृत गर्नुभयो। यदि तारतम ज्ञान लिएर पनि
अब पनि सुन्दर साथ भ्रम र अज्ञानतामा शुद्ध छ भनेदेखि यो जिम्मेवारी उसैको धामधनीको होइन। बोलो श्री प्राणनाथ प्यारे की। अब ती सुन्दर साथले श्रीजी साहेबजीलाई कस्तो रूपमा चिन्छन्, कस्तो रूपमा पुज्छन्, कस्तो रूपमा आफ्नो हृदयमा राख्छन् भनेदेखि किरन्तरमा एउटा यस्तो चोपाइ आउँदैछ सुन्दर साथी, याद होला। नर नारी बुढा बालक जिनैलम लिया मेरा बोझ। नर नारी बुढा बालक जसले मेरो तात्म ज्ञानबाट आत्मा जागृति गर्दछ, जसको जीव जागृत भयो, जसको चेतना जागृत भयो, ती नर नारी पुरुष महिला जति पनि सुन्दर सान भयो वृद्ध बालक जति जो छन्, जसलाई खबर आयो, सुध आयो, पहिचान आयो, तिनीहरूले चाहिँ अक्षरातीतको यो श्रीजी साहेबजीको स्वरूपलाई के भनेर पुज्छन्? तीन साहेब कर पूजिया यही अर्श का गोझ। परमधामको बुझ भेद यही हो। तिनीहरूले चाहिँ त्यो स्वरूपलाई के भनेर पुज्छन्? श्रीजी साहेब जी, श्री प्राणनाथ जी। बोलो श्री प्राणनाथ प्यारे की। अब भन्नु सुन्दर साथी, श्रीजी साहेब जी को, श्रीजी साहेब जी को सुन्दर साथले एकदमै यो गरिमामय शब्दलाई, यो गरिमामय भेदलाई, यो स्पष्टीकरणलाई अझै पनि नकार्छ भनेदेखि छत्रसालजीको कहावत यहाँ, छत्रसालजीको भनाइ यहाँ लागू हुन्छ, सो नहीं मिसल मातवर। बोलो श्री प्राणनाथ प्यारे की। देखा ब्रजराज को तीसरे जो हिसाब। अब श्रीजी धामधनी कहाँ बसेर सम्झाउँदैछ यो कुरा? बंगला दरबारमा, बंगलाजीमा चर्चामा सुन्दर साथीलाई सम्झाउँदैछ, ए सुन्दर साथी, तिमीहरूले खेल हेर्ने इच्छा व्यक्त गर्यो, तिमीहरूको जुन चाहिँ रब्द, जुन चाहिँ जिद यस्ता एउटा पर्वत जस्तो भयो, त्यसैले मैले तिमीहरूलाई खेल हेर्ने चाहिँ आज्ञा दिएँ। आज्ञा दिने बित्तिकै तिमीहरू पहिला ब्रजमा आयो, देखा ब्रज रासको, त्यस पछाडि रासमा गयो। तीसरे जो हिसाब, तेस्रो चाहिँ जागनीको लीलामा आएका छौ। जागनी यो ब्रह्माण्डमा, मायाको यो ब्रह्माण्डमा जागनी लीलामा सम्मिलित छौ। आए मेरे आगे बातें करे लेकर बड़ा स्वभाव। बोलो श्री प्राणनाथ प्यारे की। तेस्रो ब्रह्माण्डमा के अरे ब्रजर रासको लीला पश्चात हामी परमधाम गयौं। इच्छा अधुरै रह्यो। इच्छा अधुरै रहिसकेपछि चाहिँ तेस्रो जागनीको ब्रह्माण्डमा आउने भूमिका तयार भयो। अब वहाँनेरि परमधाममा हामी गयौं सही रासबाट, तर राज्यलाई भन्दछौँ हाम्रो इच्छा त पूरा भएको छैन। कछुइन विद कियो रास खेल फिरे घर, खेल देखन के कारणे आया उमेदा कर। उमेदा ना हुआ पुरन धाक मन में रही, तब अंतर्गत धनी जिए हुक्म की दो सही। तब तीसरो रच के खेल श्यामा जी आए इत, हम भी आया तित श्यामा जी खेले जित। श्यामा जी को धनी जिए आवे सपनो दियो, देवचंद्र जी महाराजलाई दर्शन दिएर, जसको भित्र श्री श्यामा जी को बैठक छ, दर्शन दिएर आदेश दिनुभयो, अब सब साथ बुलाए के आओ अपने धाम। आदेश दिनुभयो, धनी जी श्यामा जी को आदेश अपनो दियो, सब के हकीकत हुक्म ऐसो कियो। तब तीसरो रस के खेल श्यामा जी आए जित, हम भी खेले तित श्यामा जी आए जित। श्यामा जी को धनी जी आवे सपनो दियो, सब के हकीकत हुक्म ऐसो कियो। परमधाम का ब्रह्म सूत्र जागृत गरेर चाहिँ वापस हे श्यामा जी आफ्ना आत्मालाई परमधाम लिएर आओ आदेश दिनुभयो। यही कुरा अब यहाँ बंगलाजीमा सम्झाउनु हुँदैछ। आए मेरे आगे बाता करे लेकर बड़ा स्वभाव, तब लिया हक दिल में जो 14 तवक, तिनमें जम्बूद्वीप में वरखंड बुजरक। बोलो श्री प्राणनाथ प्यारे की। तब अक्षरातीत धाम धनीले आफ्नो हृदयमा लिनुभयो यो ब्रह्माण्डको। अब भूमिका तयार भयो, मायाको खेलमा सखीहरूलाई पुनः पठाउनु छ, अनि 14 लोक ब्रह्माण्डमा अनि कुनै एउटा यस्तो ठाउँ छान्नुभयो, माथि परमधामबाट हेर्नुभयो, विचार गर्नुभयो, कुन ठाउँ योग्य छ मेरा ब्रह्म सूचिको जहाँ मेला, दिलमा विचार गर्नुभयो। वहीँबाट तिनमै जम्बूद्वीप में 14 लोक ब्रह्माण्ड भित्र जम्बूद्वीपलाई रोज्नुभयो। त्यसमा पनि भरत खण्ड बुझेको। बोलो श्री प्राणनाथ प्यारे की। जम्बूद्वीप अन्तर्गतमा पनि भरत खण्डलाई रोज्नुभयो, त्यहाँ त्यो पवित्र धरालाई रोज्नुभयो। अब त्यसमा पनि अझै पनि तिनमें विशेष देख के जो खण्ड बुन्देल। बोलो श्री प्राणनाथ प्यारे की। त्यसमा पनि अति विशेष बुन्देल खण्डलाई जान्नुभयो, बुन्देल खण्डलाई रोज्नुभयो, जहाँ चाहिँ जागनीको लीला हुनु छ, अनि जहाँ चाहिँ
पन्ना नगरीलाई जहाँ चाहिँ गएर चाहिँ जागर्ने लीलाको राजधानी बनाउनु छ। बोलो श्री प्राणनाथ प्यारे की कायम सिफत तिनकी ज्योति तकरार लैला महिमावान रात्रि। तेस्रो तकरार भनेको चाहिँ महिमावान रात्रिमा चाहिँ तेस्रो जुन भाग हो, जुन महिमावान रात्रिको तेस्रो भाग, पहिलो भाग ब्रिज, दोस्रो भाग रात, तेस्रो भाग जागनीको, यो जागनीमा चाहिँ जागर्ने लीला हुन्छ। जागर्ने लीलाको केन्द्र बन्दछ यो चाहिँ बुन्देलखण्डलाई रोज्नुभयो परमधामबाटै। अहिले आइसक्नु भएको छैन, पहिले दिलमा लिनुभयो, तबलाई हक्के दिलमी वही परमधामबाटै रोज्नु हुँदैछ ठाउँ। अब त्यो ठाउँमा तामे सिरे सिरदार कि जो पर्ना ठौर, त्यसमा पनि पन्नाजी जुन चाहिँ छ बुन्देलखण्डमा पनि पन्नाजीको धरतीलाई रोज्नुभयो, जहाँ चाहिँ छत्रसालजीलाई सर्वोपरि सेवा दिनुहुन्छ। तिनमे सिफत छत्रसाल के नै पटन्तर और छत्रसालजीको भित्र विराजमान भएर शाकुण्डलको महिमालाई अन्य कुनैको तुलनामा पनि तुलना गर्न सकिँदैन। शाकुण्डल सखीको महिमा त छत्रसालजीको भित्र बसेर 8 वर्षसम्म धामधनीले जागनीको लीला गर्नु। महाराजा छत्रसालजी भित्र पनि बस्छ। अब यो जम्बू द्वीपमा भरतखण्डमा बुन्देलखण्ड, बुन्देलखण्डमा पन्ना नगरीमा को आयो सुन्दर साथजी? नदी किलकिला के तिर पे, चोपाई दोहोऱ्याउनुहोस् त मसँगै, याद हुन्छ। नदी किलकिला के तिर पे उतरे परमहंस आए, इनमें सिरदार अक्षरातीत, देख अपना ठौर सुख पाए। यो ठाउँ जहाँ चाहिँ परमधाममा बसी बसी रोज्नु भएको छ, दिलमा लिनु भएको छ। ट्रेलर सुरु भएको छ, रिलिज भइसकेको छैन, अब यहाँ रिलिज हुँदैछ। यहाँ पन्ना नगरीलाई रोज्नु भयो अनि यहाँ आएर जागर्ने लीलाको राजधानी बनाउनु भयो। अब यो पन्नाजीमा आएको श्रीजी साहेबजीको स्वरूप र अक्षराती धामधनी मूल मिलामा विराजमान मूल स्वरूप राज्यको स्वरूपमा कुनै भेद? ये श्रीजी साहेबजी श्री कृष्णजी हुन्। यहाँ त सुन्दर साथजीलाई भरमाउनका लागि यो बोलिन्छ। हेर्नुहोस्, श्री प्राणनाथजीले श्री कृष्ण अक्षरातीको महिमा गाउनु भयो किरन्तन वाणीमा। 127 नम्बरको प्रकरण किरन्तन वाणी, जसलाई चाहिँ स्वरूप साथ छापेपछि लास्टमा पनि त्यो प्रकरण राखेको छ ताकि सुन्दर साथ भ्रमित भइरहन्। त्यसको वास्तविकताको बोध छैन। परनावे तोले एकने मुख श्री कृष्ण कहन्त, प्रसिद्ध प्रगट पादरी किवता किव करन्त। कसले कसलाई भन्दैछ यहाँ? पुरानै किरन्तन हो यो। मिराज ठाकुरमा अहिले अक्षरातीतको बैठक पनि लागेको छैन, जबकि धनी श्री देवचन्द्रजीको भित्रै हुनुहुन्छ। त्यति बेला मिराजीबाट चाहिँ प्रकरण उत्रिन्छन्। त्यो प्रकरणलाई पछि गएर यहाँ सामेल गरिएको। कसलाई भन्नुभयो? 14 लोकका कविहरू। अब 14 लोकका जीवहरूलाई सम्झाउनु छ। म अलिकति त्यसको कुरो खोतल्छु। बोलो श्री प्राणनाथ प्यारे की। परनावे तोलेकने मुख श्री कृष्ण कहन्त, प्रसिद्ध प्रगट पादरी किवता किव करन्त, जसले कविता बनाए रचना गरे ग्रन्थहरूको तिनीहरूलाई। पुरा प्रकरण त मलाई याद छैन, कसैलाई याद छ? अनि त्यसमा आउँछ चौपाई, कोट करो नरमेध अश्वमेध अनन्त, अनेक धर्म धरा विषय तीर्थ वास वसन्त। कोट करो नरमेध। सुन्दर साथजी मलाई सम्झाउनुहोस्, मैले नबुझेको हुन सक्छ। के परमधामका ब्रह्म सृष्टिले नरमेध यज्ञ गर्छ? के परमधामका ब्रह्म सृष्टिले अश्वमेध यज्ञ गर्छ? तिनीहरू चाहिँ कर्मकाण्डको जालबाट पूर्णतया मुक्त भएर केवल अक्षरातीतको पतिव्रता साधनको भक्ति अपनाउँछन् या नरमेध र अश्वमेध जस्ता यज्ञ गर्छन्? यी पहिलाका जीवहरूले गरेका थिए। ती जीवहरूलाई मेरा ठाकुरजी सम्झाउनु हुँदैछ। कोट करो नरमेध अश्वमेध अनन्त, अनेक धर्म धरा विषय तीर्थ वास वसन्त। परनावे तोलेकने मुख श्री कृष्ण कहन्त। यस संसारका मानव हो, यी सबै गर्नुभन्दा एकपल्ट श्री कृष्णको महिमा गाउन्, श्री कृष्णको गुण गाउन्, श्री कृष्णको भक्ति गरन्, श्री कृष्णको भजन गरन्, कम से कम मुक्ति त पाउँछौ। किनकि श्री कृष्ण नामको तनमा मेरो प्रियतम अक्षरातीतले आएर बसेर ब्रिजमा लीला गर्यो। बोलो श्री प्राणनाथ प्यारे की। अब
त्यसको लास्ट चौपाईमा फेरि अर्को मलाई पुरा चौपाई याद होइन, क्षमा दिनु होला। मिराज कहे मुख ए धन्य जो बलि हृदय रमन्त, कसले भन्दैछ यहाँ? इन्द्रावतीले कि श्रीराजीले कि मीराजीले? मिराज कहे मुख ये धन्य जो बलि हृदय रमन्त, जसले हृदयमा यो कुरालाई लिएर चाहिँ रमण गर्दछ। 14 भवन ते जीती, 14 लोक जित्छ उसले, 14 लोक जित्छ। अब अझै सुन्नुहोस्, 14 लोक जितेर कहाँ जान्छ? मुक्ति त पाउँछ। चलो अखण्ड योगमायाको ब्रह्माण्डमा मुक्ति पाउँछ धामधनीको कृपाले। अनि ऊ चाहिँ 14 भवन ते जितियो, धन धन एक कुल भन्छ। यो कुलमा धन्य धन्य कहलाउँछ। यो कुलमा ब्रह्म सृष्टिको कुल यो संसारको हो। फेरि यो प्रसङ्गमा के ब्रह्म सृष्टिलाई सम्झाइएको हो, के प्राणनाथजीले श्री कृष्णजीको महिमा गाएको हो, कि श्री कृष्णको महिमा मीराजी सबै संसारका मानवलाई जसले चाहिँ अनेक प्रकारका गर्दैछन्, कथनी गर्ने, ध्यान, तपस्या, योगारम्भ इत्यादि, तिनीहरूलाई सम्झाउनु हुँदैछ कि ब्रह्म सृष्टिलाई यो कुरो विशेष ध्यान दिनुपर्छ, गाउने मात्रै होइन। सुन्दर साथी, यहाँ हामीले बहुत कुरो बुझ्नु छ। अक्षराती धामधनीले 14 लोक ब्रह्माण्डमा, जम्बूद्वीपलाई जम्बूद्वीपमा, भरतखण्डलाई बुन्देलखण्ड, बुन्देलखण्डमा पनि पन्ना नगरीलाई जागर्ने लीलाको राजधानी बनाउने भनेर चाहिँ परमधामबाट चाहिँ दिलमा लिनुभयो। सम्पूर्ण फिक्स भइसक्यो कुरो। अनि आएर जागर्ने लीलाको राजधानी पन्ना नगरीलाई बनाउनु भयो। मिलावा सयनका तामे हुकम श्रीदार परमधामका आत्माहरूको यो जागर्नेको लीलामा श्रीराजीको आवेशद्वारा, आवेश हुकुम, श्रीराजीको आवेशद्वारा चाहिँ हुकुमले काम गरिरहेको छ। हक्की सुरत धनी हकी करे ब्रह्म सृष्टि सो प्यार, श्री प्राणनाथ जी को स्वरूप धाम धनी ब्राह्मी स्वरूप अर्थात हक्की स्वरूप चाहिँ सुन्दर साथसँग चाहिँ प्रेम गर्छ, परमधामका आत्मासँग चाहिँ प्रेम गर्छ। हक्की सुरत अरे यो हक्की सुरत को हो? हक्की सुरत श्री कृष्ण जी हो। तर यसको मतलब यो होइन कि तपाईहरु श्री कृष्णजीलाई नगर्ने सम्झिनुहोस्, श्री कृष्णजीलाई नफरत गर्नुहोस्, यो होइन। श्री कृष्णजीको महिमा त महान छ। जस्तनमा आएर मेरो प्रियतम अक्षरातीतले लीला गर्नुभयो, यो तनको महिमा कम छैन। सुन्दर साथी, 14 लोक ब्रह्माण्डमा यो तनको नामले त 14 लोक ब्रह्माण्डका जीवले पनि मुक्ति पाउँछ। बुझ्नुभयो के त? महिमा कम छैन। तर यसको मतलब यो पनि होइन कि उहाँ नै मेरो प्रियतम अक्षरातीत धामधनी पूर्ण ब्रह्म हो, यो पनि होइन। इन स्वरूप की न जुबा कहीं न जाए सिफत, श्री प्राणनाथ जी को यो स्वरूप को महिमा यो जिब्रो द्वारा जीव वर्णन में हुन आउन सक्दैन। शब्दातीत के पार की सो कहनी जुबा हदैत, शब्दातीत को पार अर्थात क्षर पर अक्षर, अक्षर पर अक्षरातीत को यो शोभा हो, त्यो परमधाम को शोभा चाहिँ यो झुटो जुबानमा चाहिँ सुन्दर साथ जी कुनै पनि हालतमा आउन सक्दैन। यो झुटो जिब्रोले कहिल्यै पनि त्यो परमधाम को महिमालाई यहाँ व्यक्त गर्न सक्दैन। सागर सुखन गिनती फलफल लेत संयन, जो सेवा में शामिल करते जो इन तना, परम धाम में अक्षरातीत को लीला को सुख अनंत, सुख का अनंत सागरहरू छन्, जसको चाहिँ रस स्वादन, जसको चाहिँ सुख परमधाम का ब्रह्म आत्माले श्रीजी साहेब जी सँगको लीला, नित्य जागर्ने लीला, नित्य बिहारमा चाहिँ यहाँ पल पल लिइरहेका छन्। यहाँ बसी बसी परमधाम को सुख को अनुभव सब सुन्दर साथमा भइरहेको छ। एक पल सेवन की सुख आवे नहीं न जुबान, एक पल सेवा गर्ने बराबर को सुख चाहिँ यो जुबानमा चाहिँ आउनै सक्दैन। लेख्या 1100 वर्षका एलियाजी नै मान, 1100 वर्ष अगाडि नै चाहिँ कुरानमा यो प्रसंग लेखिएको थियो कि अक्षरातीत पूर्ण ब्रह्म धामधनी श्रीराजी आउनुहुन्छ भनेर। अनि उहाँको चरणमा इमान लिएर आउनेवाला चाहिँ केवल ब्रह्म आत्माहरू मात्रै हुन्छ नै भनेर पनि लेखिएको थियो। तीन सयों की सिफत क्यों सके कोई कर, पर हुकुम के वेदन का सिफत सब ऊपर। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, धाम के धनी की। सुन्दर साथी, समयले लगभग यही नै साथीको छ, प्रकरण लामो छ। अब यो प्रकरण रहेको प्रसंग चाहिँ भोलिको सेवामा हजुरहरूलाई प्रस्तुत गर्नेछु सुन्दर साथी। र हिजो मिलनका 2-4 चौपाई छोडिएका छन्, ती पनि भोलि, आज 25 26 भोलिको प्रकरण मिलाप पूर्णिमा छ भोलि। यसमा ती छोडिएका प्रकरणहरू चौपाईहरू 2-4 वटा चौपाई छन्, त्यसलाई समेटेर हामी फेरि यो प्रसंगलाई लिएर चाहिँ
अगाडि बढ्ने छौँ। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथजीसँग सबैसँग प्रार्थना, सुन्दर साथजी यो चौपाई आजको प्रसङ्गको अन्तिम चौपाईलाई दोहोऱ्याइदिनको लागि साथ दिनुहोला। समय लगभग भइसकेको छ। एक पल सेवन की सुख आवे न जुबान, एक पल सेवन की सुख आवे न जुबान, लिख्या 1100 वर्ष का एलिया जिन ईमान, एलिया जिन ईमान। बोलो श्री प्राणनाथ प्यारे की। सतगुरु महाराज के धनी की, अखंड परम धाम की, आज की आनंद की। र सुन्दर साथजी यो आजको यो प्रसङ्गलाई विशेष ध्यानमा राख्नु होला र वितक साहेब खोलेर पनि हेर्नु होला, संशय दूर हुन्छ। यति नै भन्दै भन्दै आज यो प्रसङ्गबाट बिदा लिन्छु। बोलो श्री प्राणनाथ प्यारे के, सच्चिदानंद धाम धनी की। प्रणाम जी सबै सुन्दर साथजीलाई प्रणाम जी। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय महात्मा जी प्रेमानन्द गुरुलाई। सुन्दर साथजी आजको प्रसङ्ग हेरिसकेका छौँ र आदरणीय महात्माजीले हामीलाई स्पष्ट रूपमा आजको प्रसङ्गबाट हामीले के सिक्न सक्छौँ, के हामीले लिनुपर्ने कुरा हो त्यो स्पष्ट रूपमा बताइसक्नु भएको छ श्रीमुख वितक साहिब चर्चाबाट। सुन्दर साथजी हामीले वितक साहिब चर्चा भनेको प्रेम समर्पण प्रेम समर्पण अनि धैर्यता, यी सबै कुरा नै हामीले सिक्ने हो। यसलाई नै हामीले शिरोधार्य गर्दै अगाडि बढ्नु छ। अक्षराती धामधनीले हामीलाई अमूल्य ज्ञान दिनुभएको छ। संसारमा हामीलाई अनेक प्रकारले भड्काउनका लागि, मायाले हामीलाई तान्नको लागि अनेक उपायहरू गरिरहन्छ, तर पनि हामीले ब्रह्मवाणीको सारा लिएर अक्षराती धामधनीलाई आफ्नो हृदयमा बसाउने प्रयत्न गर्दै आफूलाई यो संसारको जीव नसम्झेर परमधामको रुह सम्झेर परमधामको बललाई चाहिँ एकदम दृढ रूपमा अगाडि लिएर अगाडि बढ्यो भने पक्कै पनि अक्षराती धामधनीको नुडी चरण कमल कदापि पनि हामीबाट टाढा हुँदैन। र किनभने अक्षराती धामधनी नै हामीलाई प्रेम गर्नको लागि यति आदर हुनुहुन्छ कि हामीले एक कदम मात्र अगाडि बढायौँ भने अक्षराती धामधनी हामीतर्फ 10 कदम अगाडि बढाउनका लागि तयार भएर बसिराख्नु भएको छ। बस यति नै ढिलो छ कि हामीले यति नै प्रयत्न गर्न सकिरहेका छैनौँ कि हाम्रो एक कदम हामी अक्षराती धामधनीतर्फ बढाउन सकौँ। बस त्यति नै छ। त्यही एक कदम चाहिँ हामीले बढाउनु छ, 10 कदम अक्षराती धामधनीले आफै बढाउनुहुन्छ। आउनुहोस् अब भने हामी अर्जी गायन र सदानन्द मङ्गल गायन गरेर आजको कार्यक्रमलाई अन्त गऱ्यौँ। र अर्जी गायन गरिदिनु हुनका लागि म बर्दगाड सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रिया तुम हो कैसी की अर्ज करो मेरे पीर, हम जैसी तुम बिना करो मेरा जाए जीवना मीठे दिल की प्यास जी, तुम बिना मैं किन सकूं पिया, तुम हो मेरे आस जी। आस तो करूं पिया जो कोई दूसरा हो जी, सब विध पिया जी समर्थ दिना रहना जाता रोए रोए जी। जन्म जो मैं होती सक्यों के कारण जी, जब तुम आप दिखाओगे तब देखूंगी नैना नजारा जी।
बाड़ी अंतराए काल के दुल्हानी जे कंठ लगाए जी कंठ लगाए कंठ सपिया की जे हास विलास जी वरण जाए श्री इंद्रावती पिया राखो कदम के पास जी तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी इसक सो सेवा करूं पिया सबंगो साक्षात जी सदा सुखदाता धाम धनी में कहा कहूँ इन सोबात जी श्री महामत युगल स्वरूप पर पिया अंगना बलि बलि जात जी पिया तुम होते सी की जियो में अर्ज करूं मेरे पियू जी अर्ज करूं मेरे धानी जी बोलिए श्री प्राणनाथ प्यारे की जय सतगुरु महाराज की जय समस्त सुंदर साथ की जय बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद पत्रकार सुन्दर साथीहरूलाई। सुन्दर साथी हामीले अझै गायन श्रवण गरिसकेका छौँ। अब भने हामी सदानन्द मङ्गल गायन श्रवण गर्नेछौँ र सदानन्द मङ्गल गायन गरिदिनु हुनका लागि म युवासी सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय। बोले श्री प्राणनाथ प्यारे की जय। सम्पूर्ण अनलाइनमा उपस्थित हुनुभएका सुन्दर साथीहरूको चरणमा मेरो कोटि कोटि प्रेम प्रणाम जी। आउनुहोस् आनन्द मङ्गल बोल्न गइरहेका छौँ। सदानन्द मङ्गल मेरै सदानन्द मङ्गल मेरै सदानन्द मङ्गल मेरै सदानन्द मङ्गल मेरै महाप्रसाद चरणामृत ये सुख साथ में पाए सदानन्द मङ्गल मेरै सदानन्द मङ्गल मेरै इसका सुराए प्रेम का प्याला इसका सुराए प्रेम का प्याला अंतर आत्मा सखी रहे सदानन्द मङ्गल मेरै सदानन्द मङ्गल मेरै तन सोए निस दिन जागे तन सोए निस दिन जागे धाम धनी के चरणों रहे सदानन्द मङ्गल मेरै सदानन्द मङ्गल मेरै अस्त पहर दिन 64 घडिया अस्त प्रहर दिन 64 घडिया निस दिन पिउ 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 करिए बाला निस दिन रात रात करिए सदानन्द मङ्गल मेरै सदानन्द मङ्गल मेरै चैत्र सावन धाम
सदानंद मंगल में रहिए। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, संपूर्ण सुंदर साथ की जय। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय सुन्दर साथीहरूलाई। र यसका साथसाथै आजको हाम्रो श्रीमुख वितक साहिब चर्चा कार्यक्रमको समय पनि सकिसकेको छ। भोलि फेरि हामी जोडिएर अगाडिको प्रसङ्गलाई श्रवण गर्ने नै छौँ। उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीलाई श्री निजानन्द युवा परिषदको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै आजको हाम्रो समय समाप्त भएको जानकारी गराउन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अक्षराती धामधनीको नुरी चरण कमलमा हाम्रो श्रोतालाई पुर्याउने प्रयत्न हामी हरपल गरिरहौँ। यस्तै यिनै शब्दका साथ यहाँहरू सबै मेरो करबद्ध प्रेम प्रणाम छ। प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।